चाहन्छौँ र लाई माल्यार्पण गरी पानुसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि डाक्टर नारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नवीन किरण भुषालज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर दिवस वास्तुलाज्यूलाई नि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य परामर्श संयोजक तथा नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ पञ्चायती प्रदेशका सचिव डाक्टर दीपक भुषालज्यूलाई हाम्रो अभियानको प्रविधि कुराहरू स्पष्ट राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल आयुर्वेद व्यवसाय सङ्घ पञ्चायती प्रदेश आफ्नो स्थापना कालदेखि नै विभिन्न कार्यक्रमहरूमा अग्रसरता लिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर समापन गर्दै सामाजिक उत्तरदायित्व वहन गर्दै गर्ने क्रममा यस कोभिड-19 विरुद्धको जुन महामारी चलिरहेको छ यस कार्यक्रममा हामीले केही टेवा पुर्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले विभिन्न जिल्लाहरूमा गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा एउटा कार्यक्रम सञ्चालन गर्ने उद्देश्यले यस कोभिड-19 विरुद्धमा लडिराख्नुभएका बिरामीहरूको उच्च मनोबल कायम गर्न साथै रोग प्रतिरोधक क्षमता अभिवृद्धि गर्ने किसिमले केही टेवा पुर्याउँ भन्ने कुराहरूलाई जोड दिँदै हामीले निःशुल्क आयुर्वेद औषधि वितरण कार्यक्रम सुरुवात गऱ्यौँ। सुरुवाती क्षणमा केही अप्ठ्यारा परिस्थितिहरू हामीले पक्कै पनि महसुस गऱ्यौँ, तापनि यस कार्यक्रमलाई सामाजिक उत्तरदायित्वको रूपमा वहन गर्नको लागि हामीले जिम्मेवारी लिएर अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हाम्रो यस गण्डकी प्रदेशले 2टा उपसमिति गठन गरेको थियो। त्यसमा एउटा स्वयंसेवक उपसमिति थियो, त्यसको नेतृत्व हाम्रो कृष्ण रावजीले गर्नुभएको थियो। साथै यसमा स्वास्थ्य परामर्श समिति उपसमिति भनेर गठन गरिएको थियो। त्यसमा मेरो नेतृत्वमा हाम्रा सम्पूर्ण आदरणीय चिकित्सकज्यूहरू त्यसमा इन्भल्भ हुनुभएको थियो। उहाँहरूले विशेष रूपमा सल्लाह सुझाव उहाँहरूको एउटा माया ममता सम्पूर्ण हामीलाई उपलब्ध भयो। यस कार्यक्रमको क्रममा हामी विभिन्न जिल्लाहरूमा पुग्यौँ। जस्तै पर्वत जिल्ला पुग्ने क्रममा हाम्रो आदरणीय श्री प्रकाश चन्द्र सुवेदीज्यूले हामीलाई निकै नै कोअर्डिनेसन गर्नुभएको थियो। त्यहाँ कार्यक्रमहरू गर्दा हामीलाई व्यवस्था उपलब्ध गराउनुभयो। बागलुङमा हाम्रो वरिष्ठ सल्लाहकारज्यूले विशेष कोअर्डिनेसन गरिदिनु भएको थियो। स्याङ्जा जिल्ला, तनहुँ जिल्ला, लमजुङ जिल्ला सम्पूर्ण जिल्लाहरूमा हामी पुग्यौँ। हामीले बिरामीहरूलाई कतिपय आइसोलेसन सेन्टरमा पुगेर पनि भेट्यौँ। उहाँहरूलाई उच्च मनोबल कायम गर्नको लागि हामी केही परामर्श दियौँ। हामीले त्यसमा औषधिहरू वितरण गर्ने क्रममा आयुर्वेदका उद्योगहरूबाट उत्पादित डिडिएमा दर्ता भएका आयुर्वेदका औषधि कम्पनीहरूबाट उत्पादित औषधिहरूलाई नयाँ उत्पादन गरेको होइन कि त्यसलाई खलविधिबाट हामीले जुन डेली प्र्याक्टिस गर्छौँ सम्पूर्ण आयुर्वेद चिकित्सकहरू हुनुहुन्छ यहाँ, त्यसलाई हामीले खलविधिबाट मिश्रण गरे त्यसलाई उत्पादनको रूपमा लिइदिनु भएन। उत्पादक सङ्घको अतिथि हुनुहुन्छ हामीसँग, त्यसलाई मैले अलिकति प्रश्न पार्न खोजेँ किनभने बिचमा हामीसँग थोरै कन्फ्युजनको कुराहरू चाहिँ उठिरहेको थियो। त्यसले गर्दाखेरि यसलाई उत्पादनको रूपमा भन्दा पनि हामीले बिरामीलाई वितरण गर्दा केही एउटा नाम राख्नुपर्ने थियो। त्यो XYZ कुनै पनि नामहरू हुन सक्थ्यो। त्यसमा नामको पछाडि भन्दा पनि बिरामीलाई सहज रूपमा त्यो हस्तान्तरण गर्न सकियोस्, उहाँहरूले चिन्ने वातावरण रहोस् भन्ने किसिमले हामीले 3टा औषधिहरूलाई मिश्रण गऱ्यौँ। त्यसमा गुडुची, एस्टिमोजो र त्रिकटु, त्यसको आफ्नै गुणहरू छ। यो कोभिड-19 को विरुद्धमा एउटा रोग प्रतिरोधक क्षमताहरू अभिवृद्धि गर्नुपर्ने हुन्छ, साथै रेस्पिरेटरी सिस्टमलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यसै सम्बन्धी काम गर्ने औषधिहरूलाई हामीले खलविधिबाट मिश्रण गऱ्यौँ र त्यसैलाई हामीले एउटा प्याकेजिङ गऱ्यौँ। सुरक्षित ढङ्गले चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न सकियोस् भन्ने किसिमले। त्यसरी हामी विभिन्न ठाउँहरू पुग्यौँ। विभिन्न ठाउँहरू पुग्ने क्रममा हामीलाई स्थानीय तहबाट निकै नै सराहना तथा उहाँहरूको कोअर्डिनेसन एकदमै राम्रो देखियो हामीलाई र आयुर्वेदप्रतिको जुन माया, जुन एउटा सम्मान, उहाँहरूबाट बुझाइ, एउटा
त्यसमा हामीले थप केही मात्रामा चाहिँ दिन सक्छौँ कि भन्ने किसिमले हामी सम्पूर्ण जिल्लाहरूमा पुगेर कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस सञ्चालन गर्ने क्रममा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण चिकित्सकज्यूहरू, सर्वप्रथम चिकित्सकज्यूहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा आयुर्वेद व्यवसायीको तर्फबाट साथै आयुर्वेद कम्पनीको तर्फबाट एउटा मनोबल जुन कायम गरिदिनु भयो हामीलाई, त्यसलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरूमा हाम्रो गण्डकी प्रदेश जोडिने नै छ पक्कै पनि भन्दै मेरा 2 शब्दहरू यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। आसन ग्रहणलाई म पुनः जोड्दैछु। डाक्टर रामकृष्ण भुजेलज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन, मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई नै अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र तालीले पनि डाक्टर साहबलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी डाक्टर लोगेन्द्र भगतज्यूलाई अगाडिको रङमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका संयोजक आयुर्वेदिक स्वास्थ्य स्वयंसेवक समिति गण्डकी प्रदेशका कृष्णबहादुर रावतज्यूलाई हाम्रो अभियानको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले विभिन्न स्थानीय तह, प्रदेश, आइसोलेसन लगायतका ठाउँहरूमा फेरि हामीले सङ्क्रमितहरूलाई आयुकार्ड नामक फल मिश्रण गरिएको आयुर्वेद औषधि हस्तान्तरण तथा वितरण गरेका थियौँ। सोही अनुरूप मैले एउटा प्रतिवेदन तयार गरेको छु। यो आजसम्म त यो पहिलो कार्यक्रमको हाम्रो जुन अभियानको यो पहिलो कार्यक्रम समापन हुँदैछ र आजदेखि म यो पहिलो चरणको कार्यक्रम अन्तर्गत जस्तो हामीले पनि विश्व स्वास्थ्य सङ्गठनले जस्तै हामीले एउटा नाम राखेर चाहिँ जाने भन्ने क्रममा आयुर्वेद नाम लिएर उहाँ बिरामीहरूलाई सङ्क्रमितहरूको लागि स्वास्थ्यमा लाभ होस् भन्ने हेतुले सेवन विधि, मिश्रण, घटद्रव्य सहित राखेर हामीले आयुर्वेद नाम राखेर हामीले चाहिँ यो पुराना दोस्रो भेरिएन्टलाई हामीले आयुर्वेदको संज्ञा दिँदै अगाडि बढेका थियौँ र हामी सफल पनि भएका छौँ। जसले प्रयोग गर्नुभएको छ उहाँहरू अत्यन्त सन्तुष्ट हुन्छ। यसमा हामीले सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। म आफ्नो प्रतिवेदन यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ प्रदेशले गण्डकी प्रदेशले कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रणमा सहयोग पुगोस् भन्ने उद्देश्यले व्यवसायी सङ्घको सामाजिक उत्तरदायित्वमा आयुर्वेदको भूमिका अन्तर्गत अभियान सञ्चालन गर्नका निम्ति मलाई मिति 2068 2/10 गते आयुर्वेद स्वास्थ्य सेवक संयोजक नियुक्त गरेको थियो। यो स्वयंसेवक चाहिँ एउटा आयुर्वेद व्यवसायीहरूको एउटा सिपाहीको रूपमा म खडा भएको थिएँ। मेरो संयोजकतामा नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेश जिल्ला शाखाहरू, सम्पूर्ण आयुर्वेद व्यवसाय साथीहरू, आयुर्वेद उद्योग, आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीज्यूहरूको सहयोग, समन्वय र सहकार्यमा प्रदेशका सबै जिल्लाका स्थानीय निकायमा विशेष लक्षित कार्ययोजना बनाएर अभियान अगाडि बढाउने म्यान्डेट सहित आयुर्वेद स्वास्थ्य स्वयंसेवक समिति गठन गरेको थियो। अभियान अन्तर्गत पहिलो चरणमा जस्तै कोभिड विरुद्ध अग्रपङ्क्तिमा रही आफू र आफ्नो घर परिवारको स्वास्थ्य जोखिममा राखी जनतालाई सङ्क्रमण हुनबाट टाढा राख्न कोरोनाका पहरेदार र फलामे पिलरको रूपमा औरत र सङ्क्रमितहरूको सेवा, सुरक्षा र सूचना प्रवाह गर्नुहुने सञ्चारकर्मी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई लक्षित वर्ग निर्धारण गरी सो वर्ग र प्रदेशभित्रका अति प्रभावित समुदायमा पुगेर सङ्क्रमितहरूका लागि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, आयुर्वेद तथा वैज्ञानिक चिकित्सा विभागको कोभिड-19 को प्रोटोकल अनुसार आयुर्वेद चिकित्सकज्यूहरूको सिफारिसमा रोग प्रतिरोध क्षमता वृद्धि गर्ने गुण भएका आयुर्वेद औषधिहरू जस्तै गुरुची, एसटी मधु, आमलकी, अश्वगन्धा, तुलसी मध्येबाट खल मिश्रण गरी लक्षित वर्गमा निःशुल्क वितरण गर्न सकिने र अभियानका लागि आयुर्वेद औषधि लगायत अन्य आवश्यक खर्च जुन नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घमा 1 रुपैयाँ पनि बजेटहरू थिएन जुन खरिद गर्नको लागि र सो खर्च जुटाउनको लागि औषधि उत्पादक सङ्घबाट, आयुर्वेद व्यवसायबाट,
आयुर्वेद चिकित्सक तथा स्वास्थ्य कर्मीज्यूहरूबाट सहयोग सङ्कलन जुटाई कार्यक्रम अगाडि बढाउने कार्ययोजना नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेशको सचिवालयमा मैले पेश गरेको थिएँ। सो अनुरूप सङ्घको सचिवालयले सो कार्ययोजना अभियान लक्षित वर्गका लागि लाभदायक हुने भन्दै विश्वास गर्दै अनुमोदन गरी कार्यक्रम अगाडि बढाउन अनुमति प्रदान गरेको थियो। सङ्घका सचिव डाक्टर दीपक भुषालज्यूको नेतृत्वमा प्रदेशभित्रका सम्पूर्ण आयुर्वेद चिकित्सकज्यूहरू रहने गरी आयुर्वेद स्वास्थ्य परामर्श समूह पनि गठन गरेको थियो। आयुर्वेद स्वास्थ्य परामर्श समूह आयुर्वेद चिकित्सकज्यूहरूले सिफारिस गर्नुभएको रोग प्रतिरोध क्षमता वृद्धि गर्ने गुण भएका आयुर्वेद औषधि जुन आयुर्वेद विभागको प्रोटोकल आधार मानेर बनाएका सूत्र सिफारिस अनुसार गुडुची 3 भाग, एसटी मधु 2 भाग, तिर्कटु 1 भाग फल मिश्रण गरी प्रयोग विधि मिश्रण घटक द्रव्य समेत राम्ररी बुझिने गरी कम्तीमा 1 जना सङ्क्रमितहरूको लागि करिब 100 ग्राम अथवा 1 बट्टा पुग्ने गरी प्रदेशका विभिन्न जिल्लामा आयुर्वेद चिकित्सक एवं आयुर्वेद स्वास्थ्य कर्मीज्यूहरूको उपस्थितिमा वितरण गर्ने कार्यक्रम अगाडि बढाउने निर्णय गरेका थियौँ। सोही अनुरूप सुरुमा कास्की जिल्ला पोखरा महानगरपालिका अन्तर्गतका 33वटै वडामा सङ्क्रमितहरूका लागि वितरण गर्ने लक्ष्य राखी महानगर केही वडाहरूमा समन्वयका लागि पुग्दा सो अभियान असफल बनाउन केही आयुर्वेद कर्मीहरूले आयुर्वेद पद्धति र आयुर्वेद चिकित्सकहरूमाथि नै अशोभनीय शब्द प्रहार गर्दै गम्भीर प्रश्न चिन्ह खडा हुने गरी गलत सन्देश मानव स्वास्थ्य शाखामा प्रभाव गरेको हुँदा यस विषयमा नअल्मलिकन अभियान कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने हेतुले अन्य पालिका र जिल्लातर्फ हामी अगाडि बढ्यौँ। अभियान अन्तर्गत 8 जिल्लाका 3940 जना सङ्क्रमितहरूको लागि करिब 10,63,800 रुपियाँ बराबरको औषधि व्यवस्था विभागमा दर्ता भएका गुडुची एसटी मधु तिर्कटु खरिद गरी जुन 100 ग्राम हामीले खरिद गरेका थियौँ र त्यो सहयोग चिकित्सकको उपस्थितिमा खल मिश्रण विधिबाट आयुर्वेद तयार पारी नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेशको आयोजनामा जिल्ला शाखा तनहुँ, नवलपुर, स्याङ्जा, बागलुङ, म्याग्दी, पर्वत, यसै गरी प्रदेश सरकार, स्थानीय सरकार, मिडियाकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, आयुर्वेद व्यवसाय साथीहरू, समाजसेवी व्यक्तिहरूको समन्वयमा निःशुल्क वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। नेपाल पत्रकार महासङ्घ कास्कीका सङ्क्रमितहरूलाई सो औषधि हस्तान्तरण गर्दै अभियान सुरु गरेका थियौँ। यसरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई उहाँकै कार्यक्रमसँग भेटी हाम्रो अभियानबारे जानकारी गराउँदै आयुर्वेद औषधि आयुर्वेद शिक्षाको बारेमा पुराना सङ्क्रमित लगायत स्थानीय निकायहरूमा प्रयोगको लागि इच्छुक रहेता पनि आयुर्वेद ज्ञानको अभावले प्राविधिक अभावले अमृतमय स्थानीय जडीबुटी खेर गइरहेको र प्रयोग गर्नबाट वञ्चित रहनु भएको कुराहरू जुन स्थानीय निकायले हामीले बताउनु भएको थियो। हामी हस्तान्तरण कार्यक्रममा जाँदाखेरि सो कुराहरू गुनासाहरू जस्तै माननीय मुख्यमन्त्रीज्यूलाई हामीले पेश गरेका छौँ र पुराना मात्र नभएर अन्य महामारीबाट बच्नको लागि पनि स्थानीय जडीबुटीहरू अमृतमय हुने निष्कर्ष आयुर्वेद चिकित्सक समूहले सुझाउनु भएको छ। अभियान अन्तर्गत हामीले कास्की जिल्लाका अन्नपूर्ण गाउँपालिकामा राष्ट्रिय युवा परिषद कास्कीका अध्यक्ष श्री विवेक देवकोटाज्यूको समन्वयमा लुम्ले आयुर्वेद औषधालयलाई हस्तान्तरण गरेका थियौँ। त्यहाँ कार्यालय प्रमुख नरहरी बराल, वैद्य गोविन्द पौडेल, अध्यक्ष चित्रबहादुर गुरुङज्यूलाई हामीले हस्तान्तरण गरेका थियौँ। यसै गरी माछापुच्छे गाउँपालिकामा नि हाम्रा समाजसेवी राष्ट्रिय युवा परिषद कास्की अध्यक्ष विवेक देवकोटाले समन्वय गर्नुभएको थियो र त्यहाँ भेडाबारी प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले हस्तान्तरण गरेका थियौँ। गाउँपालिका उपस्थित गाउँपालिका उपाध्यक्ष कृष्ण कुमार दवाडी, मेडिकल अफिसर डाक्टर विजय श्रेष्ठ, आयुर्वेद चिकित्सक डाक्टर अनिल थापा, कार्यकारी प्रशासकीय अधिकृत खेमराज देवकोटा, स्वास्थ्य शाखा प्रतिनिधि डिलिराम दाहालज्यूलाई हामीले हस्तान्तरण गरेका थियौँ। गण्डकी आयुर्वेद औषधालय कार्यक्रमको सुरुवातमै गएर डाक्टर कुमार कसोलाज्यू र डाक्टर विवश वास्तोलाज्यूलाई हस्तान्तरण गर्दै कार्यक्रमको बारेमा हामीले जानकारी गराएका थियौँ। यसरी स्याङ्जा जिल्ला अन्तर्गत वाली नगरपालिकामा हाम्रो समन्वय शिव केसी जुन स्याङ्जा जिल्ला संयोजक हुनुहुन्छ उहाँले गर्नुभएको थियो। त्यहाँ चाहिँ वाली नगरपालिकाको हामीले आइसोलेसनमा समेत पुगेर हाम्रा चिकित्सक टिमसहित पुगेर हामीले चाहिँ हस्तान्तरण गरेका थियौँ। त्यहाँ मेयर दिलीप प्रताप खाँड, उपमेयर कल्पना तिवारी, नेपाल पत्रकार
महासङ्घ स्याङ्जा जिल्ला अध्यक्ष श्री कृष्ण सिग्देल, स्वास्थ्य शाखा प्रमुख कमल पाण्डे, कार्यकारी प्रशासकीय अतिथि राजेन भट्टराई, खरे धनुवासे, आयुर्वेद औषधालय प्रमुख श्री हरि अरियल र सिसिएमसीको टिमलाई हामीले संयुक्त रूपमा हस्तान्तरण गरेका थियौँ। यसै गरी फेदीखोला गाउँपालिकामा पनि हामीले हस्तान्तरण गरेका छौँ। त्यहाँ पनि हाम्रा समाजसेवी विवेक देवकोटाज्यूले चाहिँ समन्वय गर्नुभएको थियो। हस्तान्तरणमा अध्यक्ष घनश्याम सुवेदी, कार्यकारी प्रशासकीय अधिकृत स्वास्थ्य शाखा ज्यूलाई हामीले संयुक्त रूपमा हस्तान्तरण गरेका थियौँ। यसै गरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्याङ्जाका प्रमुख डाक्टर सुभद्रा कार्कीज्यूलाई पनि हामीले अभियानको बारेमा जानकारी गराउँदै त्यस जिल्लाभित्रको समन्वयको लागि उहाँसँग सहयोग र मार्गदर्शन लिने अपेक्षा राख्दै उहाँलाई पनि हामीले औषधि हस्तान्तरण गरेका थियौँ। यसरी पुतली बजार 6 टक्सारमा संविधान सभाका सांसद माननीय राजु थापाज्यूको नेतृत्वमा गएर र गण्डकी टेलिभिजनका अध्यक्ष राजकुमार खत्रीज्यूको सम्बन्धमा हामीले त्यहाँ 120 जना अति विपन्न नागरिकहरूलाई रोग प्रतिरोध क्षमता वृद्धि गर्ने चिया औषधि लगेको हस्तान्तरण गरेका थियौँ। यसगरी स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकामा डाक्टर तुलसी श्रेष्ठज्यूले समन्वय गर्नुभएको रत्नपुर आयुर्वेद औषधालयमा पनि हामीले हस्तान्तरण गरेका थियौँ। हामीले गोर्खा जिल्लामा पनि हस्तान्तरण गरेका छौँ। गोर्खा जिल्लामा चाहिँ नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाजका अध्यक्ष प्रकाश छेत्रीज्यू सहित गएर हामीले चाहिँ पालुङटार नगरपालिकामा हस्तान्तरण गरेका छौँ। त्यहाँ चाहिँ समन्वय सुभाष थापाज्यूले गर्नुभएको थियो र पालुङटार आयुर्वेद औषधालय हस्तान्तरण गरेको कार्यक्रममा उपमेयर पम्फा बसेल, कार्यकारी प्रशासकीय अतिथि तेजराज शर्मा, औषधालय कार्यालय प्रमुख वरिष्ठ कविराज निरीक्षक हितकारी श्रेष्ठज्यूलाई हामीले हस्तान्तरण गरेका थियौँ। यसै गरी नवलपुर जिल्लामा पनि पुगेर हामीले हस्तान्तरण गरेका छौँ। गैराकोट नगरपालिकामा कलाकार हिमाल रिजालज्यूले समन्वय गर्नुभएको थियो। त्यहाँ चाहिँ मेयर छतराज पौडेल र आयुर्वेद शाखा प्रमुख विष्णु पौडेलज्यूलाई हामीले आयुर्वेद औषधि हस्तान्तरण गरेका छौँ। यसै गरी नवलपुर जिल्लाकै काउसदी नगरपालिकामा जिल्ला आयुर्वेद व्यवसाय सङ्घ नवलपुरको समन्वयमा उपमेयर प्रेम शङ्कर मर्दानिया थारू र आयुर्वेद शाखा प्रमुख गोविन्द पौडेलज्यूलाई हामीले औषधि हस्तान्तरण गरेका छौँ। यसै गरी पर्वत जिल्लामा पनि हामीले हस्तान्तरण गरेका छौँ। पर्वत जिल्लाको मोदी गाउँपालिकामा कुस्मा नगरपालिकामा हामीले हस्तान्तरण गरेका छौँ। त्यहाँ हाम्रा कविराज प्रकाश चन्द्र सुवेदीज्यूले हामीलाई चाहिँ समन्वय गर्नुभएको थियो मोदी गाउँपालिका र कुस्मा नगरपालिकाको लागि। यसै गरी कैयौँ गाउँपालिकामा र मासिला गाउँपालिकामा हामीले हस्तान्तरण गरेका छौँ। मासिला गाउँपालिकाका अध्यक्ष राजु पौडेलज्यूलाई हामीले हस्तान्तरण गरेका थियौँ भने कैयौँ गाउँपालिकाका पालिका प्रवक्ताज्यूलाई हामीले हस्तान्तरण गरेका छौँ। त्यहाँको समन्वय चाहिँ किरण गुरुङज्यूले गर्नुभएको थियो। यसै गरी म्याग्दी जिल्लामा बेनी नगरपालिकामा हामीले हस्तान्तरण गरेका छौँ। त्यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका निमित्त प्रमुख प्रेम प्रसाद गौतमज्यूले समन्वय गर्नुभएको थियो। त्यहाँ मेयर हरिप्रसाद श्रेष्ठज्यू, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका डाक्टर सन्देश अधिकारीज्यूलाई हामीले हस्तान्तरण गरेका थियौँ। यसै गरी जिल्ला प्रहरी कार्यालय म्याग्दीमा जिल्ला प्रहरी कार्यालय र जिल्ला कारागार म्याग्दीको लागि हामीले जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी श्याम कुमार राईज्यूलाई हस्तान्तरण गरेका थियौँ। यसै गरेर यसरी हामीले 8वटा जिल्लामा पुगेर हामीले आयुपात हस्तान्तरण गरिसकेका छौँ र यो 8वटा जिल्लामा हस्तान्तरण गर्दाखेरि हाम्रो करिब हाम्रो चाहिँ 10 लाख भन्दा माथि धर्ने करिब 11 लाखको हाम्रो चाहिँ खर्च भएको छ। त्यो खर्च चाहिँ हामीले उत्पादक सङ्घ आयुर्वेद व्यवसायसँग हामीले जुटाएका थियौँ। जस अनुरूप कुसुम कृष्ण आयुर्वेद फर्मा पोखराबाट 1,81,575, सुकृति आयुर्वेद फर्माबाट 97,200, रिलाक्स आयुर्वेद हस्पिटल प्राली 0 किलोमिटरबाट 67,500, पञ्चम आयुर्वेद क्लिनिकबाट 67,500, त्रिसम आयुर्वेद फर्मा महेन्द्रपुरबाट 67,500, रश्मि आयुर्वेद फर्मा इन्द्रचोकबाट 67,500 हामीलाई सहयोग आएको छ। यसै गरी स्याङ्जा जिल्ला संयोजक सोह्रदरी आयुर्वेद पोलिक्लिनिकबाट 54,000, गोरखनाथ फार्मास्युटिकल्सबाट 54,000, संहिता आयुर्वेद फर्मा बेनीबाट 200 जनालाई पुग्ने आयुर्वेद औषधि, बुद्धचित आयुर्वेद फर्मा बागलुङ र बेनीबाट 40,000,
औषधि सहयोग बराबरको औषधि सहयोग महेन्द्रनाथ बजार तले काठमाडौँ प्राकृतिक हर्बल सिटीकल प्रणालीबाट 43,000 बराबरको औषधि सहयोग हुमबहादुर खाती सोलुसनमा हर्बल प्रणालीबाट 40,000 बराबरको औषधि सहयोग नेचर केयर होम प्रणाली आयुर्वेद हस्पिटलबाट 27,000 बराबरको औषधि सहयोग निम आयुर्वेद फार्मास्युटिकल्सबाट 27,000 बराबरको औषधि सहयोग उहाँले किनेर दिनुभएको छ हामीलाई। यसै गरेर प्रेम सुभाष थापा सङ्गम आयुर्वेद डुम्रेबाट 27,000 को औषधि सहयोग गर्नुभएको छ। यसै गरेर अन्नपूर्ण आयुर्वेद कम्पनीले हामीलाई 23,000 को औषधि सहयोग गर्नुभएको छ। नेसनल हर्बल रोयल नेसनल हर्ब्स प्रणालीबाट 22,750 को औषधि हामीले सहयोग गर्नुभएको छ। यी औषधिहरू चाहिँ औषधि व्यवस्था विभाग दर्ता भएका कम्पनीहरूबाट किनेर उहाँले हामीलाई दिनुभएको छ, जुन कम्पनीमा औषधि छैन। यसै गरी हामीलाई आर्थिक सहयोग पनि उपलब्ध भएछ। निधन आयुर्वेद क्लिनिकका सञ्चालक डाक्टर प्रफुल्ल चन्द्र यादवज्यूले 10,000, निपुण आयुर्वेद फर्माबाट 5,000, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्गठनबाट हामीलाई 20,000 आर्थिक सहयोग पनि भएको छ। यसै गरी हामीले सहयोग आएको औषधिबाट नपुगेर हामीले 75,600 को औषधि पुनः खरिद गरेका छौँ र हामीले अन्य खर्चहरूमा सेवन विधि मिश्रण पर्चा जुन छपाई हामीले 19,700 को खर्च गरेका छौँ। बट्टा खरिद जुन हामीले पुरानो बट्टामा कहिलेकाहीँ फङ्गसहरू आउने चिकित्सकहरूको सल्लाह भएको हुनाले नयाँ नै बट्टा जुन हामीले उद्योग क्षेत्रबाटै बनाएका बट्टा नयाँ बट्टाहरू हामीले प्रयोग गरेका थियौँ, जहाँ सङ्क्रमितहरूलाई असर नपरोस् भन्ने हेतुले र औषधि गुणस्तर रहिरहोस् भन्ने हेतुले हामीले नयाँ बट्टा खरिद गरेका थियौँ। त्यो बट्टा खरिद गर्नको लागि 43,340 रुपियाँ खर्च भएको छ। अहिलेको यो समापन समीक्षा कार्यक्रम 58,000, हस्तान्तरण कार्यक्रममा जिल्ला बाहिर जाँदाखेरि 57,350, विविधको लागि 6,115 रुपियाँ खर्च भएछ, जम्मा 2,60,305 खर्च भएको छ र उठेको रकमबाट 2,25,304 चाहिँ संस्था चाहिँ माइनसमा छ। यसरी खर्च जुटाएर हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। यो कार्यक्रम गर्नलाई सहयोग गर्नुहुने सकारात्मक सोच, आफ्नो ज्ञान र विभिन्न माध्यमबाट सहयोग गर्नुहुने नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेश समिति, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ जिल्ला समितिहरू, आयुर्वेद चिकित्साज्यूहरू, आयुर्वेद स्वास्थ्य कर्मीज्यूहरू, आयुर्वेद व्यवसायज्यूहरू, सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। र हामीले पनि आगामी दिनहरूमा फेरि नयाँ किसिमको एउटा कार्यक्रम गर्दै जाने नै छौँ र आज मेरो यो पहिलो चरणको कार्यक्रम अन्तर्गतको यो पहिलो चरण अन्तर्गतको चाहिँ म यो यसै गरी तनहुँ जिल्लाको चाहिँ हामीले भानु नगरपालिकामा सिसाघाटमा हामीले वितरण गरेका थियौँ, हस्तान्तरण गरेका थियौँ। त्यसै गरेर व्यास नगरपालिकामा हस्तान्तरण गरेका थियौँ र म्याग्दी गाउँपालिकामा हिजो मात्रै हस्तान्तरण गरेका छौँ। अहिले म्याग्दी गाउँपालिकामा सङ्क्रमितहरूको वृद्धि भएको हुनाले त्यहाँ पनि हामीले हस्तान्तरण गरेका छौँ म्याग्दी गाउँपालिकामा। र अहिले यो सङ्क्रमितहरू पछिल्लो समय फेरि बढ्दै गएको हुनाले हाम्रै नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेशका सदस्य हिरा कुमारज्यू अहिले सङ्क्रमित भई जिल्ला अस्पताल तनहुँमा उपचार हुन्थ्यो, त्यहाँबाट चाहिँ फेरि नसकेर अहिले रिफर गरेर गण्डकी पश्चिम क्षेत्रीय अस्पतालमा उहाँ आइपुग्नु भएको छ उपचारको लागि। आज हामी भर्खरै भर्ना गरेर आएका छौँ। उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै सम्पूर्णलाई सहयोग गर्नुहुने, सम्पूर्ण माया गर्नुहुने, मायाका निर्देशन देखाउनुहुने सम्पूर्ण पत्रकार मित्र आयुर्वेद व्यवसाय सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। शुभकामना मन्तव्यको रहेको छ। नेचर केयर होमका अध्यक्ष देवी थापाज्यूलाई सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो आयुर्वेद उपचार पद्धतिलाई हामीले संस्थागत रूपमा समाजमा मर्यादित, सम्मानित र व्यवस्थित तरिकाले हामीले आयुर्वेद सेवाहरू चाहिँ दिँदै जानुपर्छ। यसै उद्देश्य अनुसार यो नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घले जुन यो कोभिडमा चाहिँ समस्यामा परेका सम्पूर्ण कोभिड पोजिटिभहरूलाई चाहिँ जुन सेवा चाहिँ यो व्यवसायी सङ्घले चाहिँ दियो, यो अति नै सराहनीय कार्य छ। आगामी दिनहरूमा पनि हामीले यो आयुर्वेद व्यवसायीहरू, आयुर्वेद चिकित्सक लगायत यो आयुर्वेदलाई माया गर्ने सम्पूर्ण जनसमुदायहरूले यो हामीले चाहिँ आफ्नो चाहिँ समाज, समुदाय र देशमा चाहिँ आयुर्वेदलाई चाहिँ अलिकति स्थापित गरेर चाहिँ लानुपर्छ भन्ने चाहिँ मान्यता राख्दै म यो आफ्नो सानो 2 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार। धन्यवाद सरलाई।
आसन ग्रहणको क्रमलाई म पुनः जोड्दै डाक्टर प्रफुल्ल चन्द्र यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर नरेन्द्र लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म भानु चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। बधाई दिन्छु, धन्यवाद दिन चाहन्छु। हामीले व्यास नगरपालिकामा पनि यो कोभिड-19 विरुद्धको स्वयंसेवक समिति मार्फत हामीले औषधि वितरण गरेका थियौँ। अहिले हामीले यहाँ छुट हुन गएको थियो। म त्यसलाई छुटलाई चाहिँ अलिक सच्याएर चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यसको चाहिँ समन्वय चाहिँ जिल्ला आयुर्वेद व्यवसायी सङ्घ तनहुँले गरेको थियो। हस्तान्तरण मेयर श्री वैकुण्ठ नेउपानेज्यूलाई भएको थियो। त्यसमा चाहिँ आयुर्वेद शाखा श्री सरोज मिश्र र स्वास्थ्य निरीक्षक श्री लक्ष्मी थापाज्यूलाई हस्तान्तरण गरिएको थियो। त्यसमा चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो माननीय दोबाटे विज्ञज्यू र त्यसमा चाहिँ अलिकति समन्वय चाहिँ को लागि अलिकति त्यहाँ अर्को फेरि हामीले अर्को सिसाघाट आयुर्वेद अस्पतालले पनि गरेका थियौँ। त्यहाँ चाहिँ मैले समन्वय गरेको थिएँ अनि हामीले त्यहाँ चाहिँ हामीले वडा सदस्य श्री ढालप्रसाद घिमिरे र सन्तोष ठाकुरज्यूलाई हामीले त्यहाँ हस्तान्तरण गरेका थियौँ। त्यो पनि म यहाँ आज जानकारी गराउन चाहन्छु। अनि भानु नगरपालिकामा पनि हामीले औषधि हस्तान्तरण गरेका थियौँ। म त्यहाँ चाहिँ समन्वय चाहिँ त्यहाँ चाहिँ हाम्रो जिल्ला आयुर्वेद व्यवसायी सङ्घ तनहुँको सदस्य श्री तारा प्रकाश थापाजीले गर्नुभएको थियो। अनि मैले पनि त्यहाँ समन्वयको भूमिका निर्वाह गरेको थिएँ। अनि त्यहाँ हुनुहुन्थ्यो कविराज रविन धितालज्यूलाई हामीले हस्तान्तरण गरेका थियौँ। उहाँ त्यहाँ चाहिँ वडाध्यक्ष टेकबहादुर लौडारी पनि लौडारी पनि उपस्थित हुनुहुन्थ्यो। अनि फेरि भानु नगरपालिकाको वडा नम्बर 1 मा पनि हामीले हस्तान्तरण गरेका थियौँ। त्यहाँ अब वडाध्यक्षको नाम चाहिँ हामीलाई याद अलि भएन। अनि हामीले म्याग्दे गाउँपालिकामा पनि हस्तान्तरण गरिसकेका छौँ। त्यहाँ समन्वय चाहिँ नेपाल आयुर्वेद व्यवसायी सङ्घ तनहुँ जिल्ला शाखाले गरेको थियो। हस्तान्तरण जामुने आयुर्वेद अस्पतालका कविराज श्री श्यामकृष्ण जोशीज्यू र त्यहाँका नगर गाउँपालिका अध्यक्ष श्री माया राणाज्यूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। यो भयो हामीले हस्तान्तरण तनहुँ जिल्लामा गरेको हस्तान्तरणको चाहिँ अलिकति हल्का जानकारी गराएँ। मैले जानकारी गराउन पाउँदा मलाई पनि खुसी लाग्यो। र अन्त्यमा अब हामी धेरै नै पछि परेका छौँ। आयुर्वेद क्षेत्र पछि परिसकेको छ। हामी पछि परे पनि हामीमा चाहिँ आयुर्वेदप्रति हाम्रो विश्वास, माया, ममता र अनि त्यहाँबाट चाहिँ हाम्रो त्याग, तपस्या र बलिदान, हामी जस्तैसुकै कठिन परिस्थितिमा पनि हामी कोसिससँग पनि हामी नझुकिकन यो अभियान हामी सफल पारेका छौँ। यो अभियान सफल पार्नु भएकोमा सम्पूर्ण आयुर्वेद कर्मीहरूलाई विशेष तनहुँ जिल्ला शाखाको तर्फबाट मुरी धन्यवाद गर्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्छु। हस्त जय आयुर्वेद। हामी कार्यक्रममा सम्मान तरफ आइपुगेका छौँ। हाम्रो संयोजकज्यू डाक्टर दीपक भुषालज्यूलाई दोस्रो उडाएर सम्मान गरिदिनु हुन हाम्रा आजका प्रमुख अतिथि डाक्टर नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र राजु पौडेलज्यू हाम्रो अध्यक्षज्यूलाई अघि लगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विवेक देव कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यो आयुर्वेदसँग सम्बन्धित विषयवस्तु त्यसको प्राविधिक ज्ञान मसँग छैन। अब तपाईँहरूले जुन अभियान चलाउनुभयो यो कोभिडको महामारीको बेलामा, यो अभियानमा समन्वय गर्ने एउटा मौका हाम्रो संस्था र व्यक्तिगत रूपमा मैले फेला पारेँ। त्यो मौकालाई गुमाउन नदिकन मैले पाएको ठाउँमा त्यो समन्वयको भूमिका पनि निर्वाह गरेँ। त्यो निर्वाह गर्ने अवसरका निम्ति तपाईँहरूको संस्थालाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब साँच्चै भन्ने हो भनेदेखि अमेरिका जस्ता, अस्ट्रेलिया जस्ता देशहरू, पछि पत्ता देशहरू, तपाईँको उत्तरी गोलार्धका देशहरूमा आबादी
बढेको 600-700-800 वर्षभन्दा बेसी भएको छैन। यससँग सम्बन्धित म तपाईँहरूको एउटा साथी हो, सहयोगी हो, धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार अभिवादन। आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म डाक्टर विवश वास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार साथीहरू र चाहिँ हाम्रो चाहिँ परिषदको सहभागी, आज यस घडीमा केही आफ्ना कुराहरू राख्न पाउँदा मलाई अलिकति चाहिँ गर्वान्वित महसुस भएको छ। म तपाईँहरूको यस कार्यक्रममा प्रत्यक्ष जोडिन खोज्दै पनि मेरा केही कुराहरूले गर्दा म सकेको थिइनँ। तपाईँहरूका न्युजहरू, तपाईँहरूलाई आइलागेका चाहिँ व्यवधानहरू, तपाईँहरूले गरेका कामहरूको म प्रशंसा गर्दछु र त्यसमा केही प्राविधिक कमी कमजोरीहरू मान्छेहरूबाट भइ नै हाल्छ। हामीले पनि ऐनी सरले भने जस्तो स्थानीय तह छ, त्यसपछि प्रदेश तह छ, त्यसपछि हाम्रा विभागहरू छन्, हाम्रो मन्त्रालय छ, त्यहाँ गएर पनि अलिकति केही कोअर्डिनेसन हामीले यस्तो गर्दैछौँ अथवा हामी यस्तो तरिकामा जाँदैछौँ अथवा कसरी जाने भन्ने त्यो गरिदिनु भएको भए अथवा त्यो गर्ने समय पनि सायद हामीलाई यो कोभिड विरुद्धको जुन लडाइँ लड्नु थियो त्यसमा हामीलाई त्यो समय र त्यो साथ पनि थिएन र अलिकति हामीले मलाई खड्केको विषय तपाईँहरूले यो जुन लेभलको विषयलाई लिएर तपाईँहरू धेरै नै चर्चामा आउनुभयो र त्यो लेभलको विषयलाई अलिकति हामीले चिकित्सकको तर्फबाट पनि हामी 4-5 जना चिकित्सकले तपाईँहरूले नाम चाहिँ नराख्नुहोस् आयुर्वेद भनेर नेपाल सरकारको चाहिँ कोभिड विरुद्धको चाहिँ प्रोटोकलमा तयार पारिएको आयुर्वेद मिश्रण भनेर मात्र त्यसलाई केहीमा लेबलिङ गर्नुभयो भने अलिकति केही सहज हुने थियो भन्ने चाहिँ सानो चाहिँ हामीले सुझाव पनि त्यतिखेर हामीले दिएका थियौँ। यो आयुर्वेद व्यवसाय सङ्घ हामी सबै आयुर्वेदको साझा एउटा चाहिँ संस्था हो। त्यसमा कुनै पनि मान्छे तल सानो ठुलो कसैले गर्न नहुने, कसैले गरेको कामलाई विरोध गर्ने, कसैले गरेको कुरालाई त्यसै बढाइदिने त्यस्तो नभइकन नेपाल सरकारले बकाइदा कोभिड विरुद्धको अभियानमा फलाना ढिस्काना औषधि चाहिँ खुवाउन सकिन्छ भनेर हाम्रो चाहिँ डाक्टर दीपक सरलाई पनि भन्दाखेरि उहाँले होइन डाक्टर साहब हाम्रै संयोजकत्वमा चाहिँ बनेको औषधि हो, मैले नै त्यसलाई कोअर्डिनेसन गरिरहेको छु भनेपछि अलिकति फर्मल्ली रूपमा चाहिँ तपाईँहरूले जुन त्रुटि गर्नुभएको थियो त्यसलाई आगामी दिनमा पनि यसो सच्याउनुहोस्। म एउटा शुभचिन्तकको हिसाबले चाहिँ तपाईँहरूलाई एउटा यहीँबाट चाहिँ खुला रूपमा चाहिँ एउटा सजेसन पनि गरेँ र विभिन्न चाहिँ ठाउँमा जाँदाखेरि विभिन्न साथीहरूले आत्मीयताका साथ आफूलाई चाहिँ तपाईँहरूलाई स्वागत गर्नुभएको थियो। त्यस औषधिको पनि उचित मूल्याङ्कन भएर सम्बन्धित व्यक्तिमा नै त्यो औषधि पुग्यो होला, सबैजना त्यसबाट लाभान्वित पनि पक्कै हुनुभएको छ। हामीले यो सानो एउटा आयुर्वेदप्रति हामीले अहिले यस्तो महामारीमा पनि नेपाल सरकारद्वारा केही कामहरू त हामीलाई एउटा प्रोटोकल त हामीलाई तयार गरिएको थियो, तर पनि खुला रूपमा चाहिँ हाम्रो सरकारी तर्फबाट पनि विभिन्न चाहिँ डाक्टर साहबहरूले विभिन्न आयुर्वेद सहकर्मीहरूले यसलाई दिनुभएको थियो र प्राइभेटको तर्फबाट सम्भवतः हाम्रो प्रदेशमा नै होला यो होइन यो कार्यक्रम भएको, त्यसमा पनि हामीले चाहिँ गर्व गर्ने ठाउँ छ। यसरी आफ्ना हरेक बाधा व्यवधान समय पैसा जुटाउन त्यो काम गर्नलाई कति गाह्रो हुन्छ त्यहाँ भिजेपछि मात्र थाहा हुन्छ, दोषारोपण गर्नलाई त्यसरी सजिलो हुन्छ। र म आज तपाईँहरूलाई यो पनि हौसला दिन चाहन्छु कि जो मान्छेले काम गर्छ त्यसले नै अब्जस पाउँछ, काम नगर्ने मान्छेले त कहिले पनि अब्जसै पाउँदैन, ऊ यत्तिकै नै बसिरहेको हुन्छ। त्यसकारण तपाईँहरूले यस कार्यक्रमलाई अझ राम्रो गर्नुभएको छ। अलिकति हामी चाहिँ पोखरामा चाहिँ अलि धेरै नै चिकित्सकहरूको टिम छ, हाम्रो चाहिँ सरकारी स्वामित्वको चाहिँ कुराहरू छन्। सबैजना एक ठाउँमा बसेर एउटा कोअर्डिनेसन गरौँ, एउटा कार्यक्रम यसरी छ हाम्रो भनेर फ्लोरमा लग्यौँ भने तपाईँहरूले गरेको कार्यक्रम पनि मेरो कार्यक्रम हो, तपाईँहरूको बेइज्जत हुनु भनेको पनि मेरो बेइज्जत हुनु हो, तपाईँहरूको कमी कमजोरी हुनु भनेको पनि मेरो कमजोरी हो। यसैलाई आत्मसात गर्दै सबै चिकित्सक, व्यवसायी, स्वास्थ्यकर्मी सबैजना हातमा हात मिलाएर अघि बढौँ। साथै यस अभियानमा लाग्नुभएका अभियन्ताहरूलाई हार्दिक बधाई दिँदै मेरा 2 शब्द यही सुनाउँछु। धन्यवाद। त्यसै गरी सानो मन्तव्य राखिदिनु हुन म डाक्टर शान्ति शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ गण्डकी प्रदेशले कोभिड-19 विरुद्ध जुन अभियान सञ्चालन गर्नुभयो यो निकै नै सराहनीय छ।
गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा पुगी बिरामीहरूको उच्च मनोबल कायम गर्नको लागि, त्यसको साथसाथै रोग प्रतिरोधात्मक क्षमता पनि अभिवृद्ध गर्नको लागि औषधिहरूको निःशुल्क वितरण गरी सामाजिक उत्तरदायित्व वहन गर्नुभएकोमा सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्दै जानुहुन पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र लिनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नारायण श्रेष्ठज्यूलाई बाट सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनिल भण्डारीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ईश्वर देवकोटाज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विवेक देवकोटाज्यूलाई श्री प्रकाश आयुर्वेद फर्मा पुष्पा बालिका सुवेदीज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सङ्गीता आयुर्वेद फर्मा बेनी, बुद्ध चित्ता आयुर्वेद फर्मा बागलुङ बेनी। श्री सङ्गम आयुर्वेद फर्मा डुम्रे तनहुँ। श्री गोरखनाथ हर्बल फार्मास्युटिकल काठमाडौँ। श्री प्रकृति फार्मास्युटिकल काठमाडौँ। श्री रॉयल नेशनल, श्री सल्यूशन हर्बल। हस्, धन्यवाद। अब सम्मान पत्रलाई फेरि पुनः पनि म जोड्दैछु। डाक्टर शङ्कर राज पौडेलज्यूलाई सानो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म डाक्टर शङ्कर राज पौडेल, अल नेपाल होमियोपेथिक एसोसिएसनको केन्द्रीय कोषाध्यक्षको तर्फबाट यस कार्यक्रममा मलाई बोल्न दिनुभएको मा चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा मैले यो गण्डकी प्रदेश नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेश स्थापना कालदेखि नै म यो संस्थामा चाहिँ आबद्ध हुँदै हुँदै आइरहेको थिएँ। अप्रत्यक्ष रूपमा भए पनि म यो गण्डकी प्रदेशले गरेका कामहरूमा प्रत्यक्ष भूमिका खेल्न नसके पनि अप्रत्यक्ष रूपमा मैले धेरै नै आइरहेको छु। यो गण्डकी प्रदेशका सम्पूर्ण कार्यहरू यो कोभिड-19 विरुद्धको आयुर्वेदिक स्वयंसेवक समितिको पहिलो अभियान अन्तर्गतको समीक्षा सम्मान तथा समापन कार्यक्रमको जुन आज हामी उपस्थित भएर यो कार्यक्रममा जुन समीक्षा गर्दैछौँ अथवा यसमा चाहिँ सम्मान जुन पाउँदै हुनुहुन्छ र समापन भएको जुन एउटा खुसियाली नै गर्नुपर्छ, किनकि यो कार्यक्रम कति रूपमा कसरी यो चाहिँ सक्सेस भयो, कसरी सफल भएको छ भन्ने कुरा तपाईँ हामीले पनि मनन गरेका छौँ र केही कुराहरू नराम्रा र केही कुराहरू राम्रा पनि सबै कार्यक्रममा देखिने गर्दछ। कति कुराहरू चाहिँ त्यो नराम्रा कुराहरूलाई पनि बिर्सेर हामी अगाडि बढ्दै जानुपर्छ भन्ने म भन्न चाहन्छु। मैले आयुर्वेदका साथीहरूलाई यो कार्यक्रम गरिरहँदाखेरि मैले पनि हामीले होमियोपेथिक तर्फबाट म विशेष होमियोपेथीको चिकित्सक भएको कारणले गर्दा होमियोपेथीमा अघिल्लो वर्ष यस्तै खालका कार्यक्रम हामीले पनि गरेका थियौँ। तर नेगेटिभ र पोजिटिभको कुराहरू आउँदो रहेछ कि त्यसमा थोरै म जोड्न चाहन्छु। हाम्रो पनि त्यो कुरा अलिकति बाइस भएको कारणले बाँचिएको कारणले गर्दा केही पोजिटिभ रेस्पोन्सहरू पनि आए, केही नेगेटिभ रेस्पोन्स पनि आए। हामीले आसन हेर्बौँ भनेर यो माडवाडी सेवा समितिले एकलौटी रूपमा बाँडिरहेको थियो, त्यसले चाहिँ अलिकति नेगेटिभ फिडब्याक पनि दियो। त्यस्तै कुराहरू किन उहाँहरूले चाहिँ कसैसँग सल्लाह गर्नु भएन, त्यसले गर्दा चाहिँ डाइरेक्ट दुई चारवटा व्यक्तिहरूले चाहिँ सामान्य गरेर गर्नुभएको थियो। तर पोजिटिभ फिडब्याक कसरी आयो भने पश्चात चाहिँ एउटा हुँदो रहेछ।
है मैले देखेको चाहिँ। आयुर्वेदको बारेमा त म धेरै भन्दिनँ, आयुर्वेदको औषधि तपाईँहरूले के बाँड्नुभयो, कसरी बाँड्नुभयो, लेबलिङ, यो कुराहरूमा त मभन्दा तपाईँ धेरै विज्ञ हुनुहुन्छ। आयुर्वेदको मलाई केही पनि थाहा छैन, म त 0 लेभलको हो भन्छु। मैले चाहिँ आयुर्वेद भन्दा पनि आयुर्वेद व्यवसाय जुन छ नि, व्यवसायलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ र कसरी फाइदा हुन्छ भन्ने कुरामा चाहिँ बढी फोकस भएर आफ्नो विचारहरू व्यक्त गर्न चाहन्छु। जस्तो हामीले एउटा औषधि बाँड्यौँ, त्यसले चाहिँ मैले 3 प्रकारको फाइदा देखेको छु है। एउटा चाहिँ जनतालाई फाइदा भएको छ, जसले चाहिँ गरिब निम्का हुनुहुन्छ, जसले औषधि किनेर खान सक्नुहुन्न, र औषधि किनेर खान सक्ने हैसियत भएका मान्छेहरूमा पनि जसले औषधि प्राप्त रूपमा पाउन सक्नुहुन्न, त्यस्ता खालका मान्छेहरूलाई यो औषधि जुन वितरण गर्नुभएको छ तपाईँहरूले त्यो चाहिँ सहजै पाउनुहुनुभयो, त्यसले चाहिँ एउटा उहाँहरूलाई फाइदा भएको छ। अर्को भनेको आयुर्वेदको प्रचार भएको छ। हेर्नुहोस् अब के हुन्छ भन्दा धेरै थोरै जसले जसरी औषधि पाएको छ त्यो राम्रो होस् नराम्रो होस्, राम्रो मानेर खाओस् नराम्रो मानेर खाओस्, तर आयुर्वेदको प्रचार चाहिँ भएको हुन्छ। त्यो हुँदा चाहिँ के हुन्छ, अब अर्कोचोटि जस्तो रुवा लाग्यो, खोकी लाग्यो, अगर कोरोनाको लक्षणहरू देखिए पनि नदेखिए पनि मान्छेलाई कस्तो छ भने सन्तास भइरहेको छ कि तपाईँलाई कोरोना लाग्यो, कोही मान्छेलाई चाहिँ सबै हामी यहाँ बसिरहेको छ, कसैलाई ज्वरो आयो भने भोलि भनेर भनिदिनु भयो भने उहाँ चाहिँ मान्छे पुरै तर्सेर भोलि के खाने होला, कसो खाने होला, कुन औषधि प्रयोग गर्ने होला भन्ने चाहिँ एउटा एक प्रकारको मानसिक तनाव चाहिँ लिइरहेको हुन्छ। त्यही भएर एकचोटि त्यो औषधि खाइरहेका मान्छेले त्यो औषधिको बारेमा कहिले पनि बुझ्न सक्दैन, त्यसले राम्रो पोजिटिभ एउटा रेस्पोन्स चाहिँ गरिरहेको हुन्छ। त्यो एउटा चाहिँ फाइदाको विषय हो। अर्को छ हामीले औषधि जुन वितरण गरेका छौँ, यो औषधि भनेको हाम्रै देशमा हाम्रै ठाउँमा पाउने, हाम्रै दिनचर्यामा हामीले प्रयोग गर्ने खालका औषधिहरू छन्, कुराहरू छन्। त्यो औषधि त त्यसलाई हामीले बनाएर गरिरहेका छौँ। भोलि मानौँ न एउटा त्रिकुटी भनेको केही पनि छैन नि त्यसमा, हामी त्रिकुटी त दैनिक प्रयोग पनि गरिरहेका छौँ। कहिले अचार बनाउन प्रयोग गरौँला होइन, अब कहिले कृषिको लागि पानीमा पकाएर खानुको लागि प्रयोग गरौँला, कहिले रुवा लाग्यो भने अर्को तरिकाले प्रयोग गरौँला, तर औषधिजन्य पदार्थहरू त हामीले प्रयोग गरिरहेका छौँ। त्यसलाई चाहिँ हामीले उत्पादन गरेर त्यसैलाई नै अहिले विकास गर्न सकियो भने त नेपालमा भएका आयुर्वेदिक प्रोडक्टहरू छ त्यो चाहिँ मजाले यहीँ खपत गराउन सकिन्छ र बाहिरबाट अरू औषधि जस्तो अहिले कोभिडको भ्याक्सिनहरू जुन आइरहेको छ, भ्याक्सिन र औषधिमा चाहिँ हाम्रो आयुर्वेदिक जुन जडीबुटीहरूमा छ उस्तै छ, खासै फरकै छैन कि बुझ्न नसकेको मात्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले बुझाउन नसकेको र बुझ्न नसकेको कुराहरू मात्रै जस्तो लाग्छ। त्यही भएर देशलाई पनि एउटा फाइदा हुन्छ। हामीले यो औषधि जुन वितरण गरिरहेको छौँ सानो हो एउटा कार्यक्रम, तर यो सानो कार्यक्रममा नि के छ भने यसले ठुलो इफेक्ट चाहिँ पाइरहेको छ। अब देख्नेलाई त कसैले बाँड्यो है, कोही चर्चामा आयो, कसैले राम्रो काम गरिरहेछ, एकलौटी गरिरहेछ भन्ने कुरा फिल भइरहेको होला। तर जे होस् मैले देखेको चाहिँ म आयुर्वेदभन्दा भिन्न तरिकाले हेर्दाखेरि, म होमियोपेथिक चिकित्सक भएको कारणले होमियोपेथिक एसोसिएसनको तर्फबाट हेर्दाखेरि पनि एउटा जुन आयुर्वेद गण्डकी प्रदेशले जुन कार्यक्रम गरेर जसरी औषधि बाँडेको छ त्यो चाहिँ निकै नै सराहनीय कार्य छ। यस्ता खालका कार्यहरू मैले मेरो एसोसिएसनलाई पनि गर्नुपर्छ भन्ने खालको एउटा जोस जाँगर चाहिँ लिइरहेको छु कि मैले एउटा उदाहरणको रूपमा लिएको छु। त्यसैले अब धेरै कुराहरू भनेर म समय पनि धेरै तन्काउन चाहन्न, किन आयुर्वेदको औषधिको बारेमा मैले भन्दा तपाईँ धेरै बुझ्नु भएको छ, धेरै जान्नु भएको छ, यसमा मैले के भन्नु छैन। तर जुन कार्य गण्डकी प्रदेशले जुन गरेको छ यसमा चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ हातेमालो जुन गर्नु जतिजनाले गर्नुभएको छ उहाँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र जतिजना यहाँ लाग्नु भएको छ यो संस्थाले यो कार्यको लागि उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू निर्धक्कताका साथ लाग्नु होला। र हाम्रो एसोसिएसन अथवा मैले व्यक्तिगत तर्फबाट अथवा एसोसिएसनको तर्फबाट कुनै सहयोग गरेर, किन हामी त अल्टरनेट विधिका उपचार गर्ने विधिका सिस्टमका मान्छेहरू हौँ, किनकि एलोपेथिक आफ्नो ठाउँमा छ र आयुर्वेद तथा वैकल्पिक चिकित्सा भन्छ कि हाम्रो जुन पेथीहरूमा छ, त्यसलाई चाहिँ वैकल्पिक चिकित्सा आयुर्वेदसँग मिक्स गरेर हामीले पनि अगाडि बढाउन सकिन्छ। त्यसको कुनै खण्डमा कहिले हामी त्यस्तो आवश्यक भयो, त्यस्तो गर्न सक्ने कन्डिसन भयो भने हामी अदम यहाँलाई सहयोग गर्न तत्पर रहनेछौँ भन्दै मेरो विचार सबै यहाँ टुङ्गाउन चाहन्छु। नमस्कार। शङ्कर पौडेलज्यूलाई त्यसै गरी आफ्नो सानो मन्तव्य राखिदिनु हुन म नवीन किरण भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यति बेला पाश्चात्य संस्कृतिको नमस्कार, पाश्चात्य संस्कृतिको हात मिलाउने चलन सङ्कटमा पऱ्यो र तपाईँ हाम्रो पूर्वीय सभ्यताको नमस्कार एउटा त्यति बेला चाहिँ सर्वव्यापी रूपमा सबैले नमस्कारलाई चाहिँ अँगाल्न थाले। त्यति बेला नमस्कार मात्रै काम लागेन, हात मिलाउने ठाउँको बेलामा नमस्कार मात्रै काम लागेन, तपाईँ हाम्रा भान्साका ओखतीहरू, तपाईँ हाम्रा घरमा करेसाका जडीबुटीहरू काम लाग्न थाले। त्यसले तत्कालीन समयमा जब कोभिड-19 को कुनै भ्याक्सिन बनेको थिएन, कुनै औषधि बनेको थिएन, त्यो तत्कालीन समयमा रोग प्रतिरोधक क्षमता बढाउने र लाक्षणिक उपचार गर्ने नै सबै चिकित्सकहरूले सबैले एउटा चाहिँ अनुसरण गरेको चिकित्सा विधि थियो। त्यही सन्दर्भमा चाहिँ तपाईँ हाम्रो भान्सा र करेसाका ओखतीहरू सँगसँगै हाम्रो पूर्वीय दर्शनसँग जोडिएर विकास भएको आयुर्वेद काम लाग्यो। तत्कालीन समयमा हाम्रा छिमेकी देशहरूले चीनले टिसिएम र इन्डियाले चाहिँ आयुर्वेदका विभिन्न उपचार पद्धति सँगसँगै चिकित्सासँग सम्बन्धित प्रोटोकलहरू जारी गर्यो र
र भारतमा आयुष मन्त्रालयले एउटा प्रोटोकल जारी गरे सँगसँगै नेपालमा पनि आयुर्वेद तथा तत्काल चिकित्सा विभागले यो रोगसँग लड्नको लागि, रोग प्रतिरोधक क्षमता वृद्धि गर्नको लागि र लाक्षणिक उपचारको लागि एउटा प्रोटोकल जारी गर्यो। तत्कालीन समयमा प्रोटोकल जारी गर्ने विभागमा रहेर काम गर्ने त्यो टिम मध्येका डाक्टर नारायण श्रेष्ठ यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। म हार्दिक आभार, हार्दिक खुसी प्रकट गर्न चाहन्छु यो सन्दर्भमा। र विभागले जुन प्रोटोकल जारी गर्यो, प्रोटोकल जारी गरे सँगसँगै लकडाउनको बेलामा जब मन्दिरहरू बन्द थिए, मस्जिदहरू बन्द थिए, चर्चहरू बन्द थिए, सडकहरू सुनसान थिए, गण्डकी प्रदेशको आयुर्वेद व्यवसाय समितिले विभागले जारी गरेको प्रोटोकल अनुसार, निर्देशिका अनुसार यहाँले औषधिको सम्मिश्रण बनाएर एउटा मनोबललाई उच्च बनाउने किसिमले, सँगसँगै लाक्षणिक उपचारको किसिमले र रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने किसिमले जुन प्रोटोकलमा जारी भएको औषधिहरूलाई सम्मिश्रण गरेर लगभग यहाँको प्रतिवेदन सुन्दै गर्दा मैले सुन्न पाएँ। मनाङ र मुस्ताङ बाहेक गण्डकी प्रदेशका लगभग सबै जिल्लाहरूमा यहाँहरू पुग्नुभएको छ र यो प्रशंसनीय कार्यको निम्ति म हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। यहाँको यो कार्य प्रशंसनीय छ र आगामी दिनमा पनि सङ्कटको घडीमा जब स्वास्थ्य सङ्कटकालको अवस्था आउँछ, जब मानव सभ्यतामा यस्ता महामारीहरूले आक्रान्त पार्छन्, त्यति बेला चाहिँ हामी नितान्त व्यवसाय मात्र नभएर सामाजिक उत्तरदायित्वको गतिविधिमा पनि हामी जनमानसमा सँगै रहनेछौँ भन्ने खालको एउटा शुभ सन्देश दिनुभएको छ। यसको निम्ति म हार्दिक आभार, हार्दिक अभिनन्दन प्रकट गर्न चाहन्छु र गण्डकी आयुर्वेद औषधालय परिवारलाई यस कार्यक्रममा समीक्षा कार्यक्रममा बोलाएर केही कुरा राख्न अवसर दिनुभएकोमा म यहाँहरूलाई पुनः धन्यवाद भन्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। म हाम्रो सल्लाहकार रमाकान्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोभिड-19 विरुद्धको लडाइँमा अहोरात्र खट्नुभएका चिकित्सकज्यूहरूलाई स्वागत गर्दै कोभिडको सङ्क्रमणबाट आफ्नो जीवन लीला नै समाप्त पार्नुभएका तमाम आयुर्वेद चिकित्सकज्यूहरू, अन्य चिकित्सा विधाका स्वास्थ्यकर्मीज्यूहरू र अरू सर्वसाधारणहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आफन्त र परिवारजन गुमाएका परिवारजनहरूमा समवेदना व्यक्त गर्दछु। कोभिड विरुद्धको सङ्क्रमणमा लडिरहनुभएका तमाम सङ्क्रमित बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आजका प्रमुख अतिथिज्यू, आयुर्वेद चिकित्सा पद्धति नेपाली जनजीवनसँग युगौँदेखि भेट्दै आएको एउटा पद्धति हो, संस्कार हो। वर्तमान समयमा नोभेल कोरोना सङ्क्रमणको आक्रमणबाट हामी र हाम्रो समाज आक्रान्त भएको अवस्थामा हेलन केलरको भनाइलाई सम्झन पुग्यो। मुलुकलाई आपद पर्दा काम नलाग्ने ज्ञान र सिपको कुनै अर्थ छैन। त्यही भनाइबाट प्रभावित भएर नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घले, गण्डकी प्रदेशले हामीसँग ज्ञान छ, क्षमता छ भन्ने हिसाबले एउटा जमर्को गर्यो र यो सङ्क्रमणको विरुद्धमा बिरामीहरूको उच्च मनोबल बढाउने कामको लागि महान अभियान सुरुवात गर्यो र विभिन्न स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र अति विपन्न वर्गलाई लक्षित बनेर यो प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधि वितरण गरेर उहाँहरूको उच्च मनोबल राख्ने काम गर्यो। यस कार्यप्रति म हार्दिक नमन गर्दछु। प्रमुख अतिथि जो आयुर्वेद कोरोना भाइरसबाट सङ्क्रमित उपचारमा मात्र सीमित हुँदैन, यसले सबै रोगको लागि सबल र दीर्घजीवी बनाइराख्न मार्ग निर्देशन गर्दछ।
हरेक कुराको निम्ति विज्ञानलाई मात्र प्रमाण मान्ने प्रवृत्तिले आयुर्वेदलाई पछाडि पारिएको छ। आयुर्वेद चिकित्सा पद्धतिभित्र पनि विज्ञानको प्रमाण छ। जुनसुकै र जस्तोसुकै रोग व्याधि निर्मूल गर्ने क्षमता आयुर्वेद चिकित्सा पद्धतिमा निहित छ। यो सत्य कुरालाई आधुनिक मानव समाजले पत्याउन र पचाउन सकेन र कोरोना भाइरसको सङ्क्रमणबाट मानव समाज तहस नहस भएको यथार्थ प्रमाण तपाईँ हाम्रो सामु छर्लङ्ग भएको छ। यस्तो अवस्थामा हाम्रो ज्ञान, सिप, प्रविधि र अनुभवलाई समाजमा छर्नको लागि नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशले यस प्रदेशभित्रका सम्पूर्ण जिल्ला र पालिकामा र वडाहरूमा आफ्नो उपस्थिति जनाएको छ। यस कार्यप्रति फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, अहिले हाम्रो देशलाई, हाम्रो समाजलाई आपद विपद परेको बेलामा हाम्रो ज्ञान, सिप, क्षमता, बुद्धि, विवेक र महत्त्वपूर्ण जडीबुटी प्रयोग गरी आयुर्वेद चिकित्सा पद्धति मार्फत योगदान दिन सकिएन भने हामी आयुर्वेद स्वास्थ्यकर्मी हुनुको के अर्थ? धन्वन्तरीका उत्तराधिकारी भन्नुको के अर्थ? कोभिड-19 विरुद्धको लडाइँमा विश्व स्वास्थ्य सङ्गठन, हाम्रो स्वास्थ्य मन्त्रालय र आयुर्वेद विभागको निर्देशनलाई अक्षरशः पालना गर्दै आयुर्वेदको आफ्नो गाइडलाइन, प्रिभेन्सन मेजर्स र क्युरेटिभ म्यानेजमेन्ट सहित मानव समाजप्रति संवेदनशील भएर हामी हाम्रो असीम ज्ञानको भण्डार बोकेर ती सङ्क्रमित बिरामीहरूको सेवामा अहोरात्र खट्ने र उनीहरूको जीवन रक्षामा जुटेका छौँ। किनकि हामी यस विषम परिस्थितिमा धन्वन्तरीका प्रतिनिधि बनेर प्रकृति र मानव समाजको एक अङ्गको रूपमा स्थापित भइसकेका छौँ। प्रमुख अतिथिज्यू, आयुर्वेद चिकित्सा बिनाको मानव समाजको अर्थ छैन र मानव जीवन बिना आयुर्वेद चिकित्सा पद्धतिको पनि अर्थ छैन। त्यसैले यी दुवै बीच हुने अन्योन्याश्रित सम्बन्धले मानव समाज स्वस्थ र दीर्घायु बन्छ। जलले शरीर शुद्ध हुन्छ, सत्यले मन शुद्ध हुन्छ, व्याकरणले वाणी शुद्ध हुन्छ। आयुर्वेदले स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा र रोगी व्यक्तिको रोग निवारण हुन्छ। परयोग समयद व्याधि युन्य मन्य मुदिरयेत् नाशो विशुद्ध शुद्धस्तु समयोद्य न कुपयेत्। जुन उपचार पद्धतिले एक रोगलाई शमन गर्छ, साथमा अर्को रोग उत्पन्न गराउँछ भने त्यो शुद्ध उपचार पद्धति होइन। शुद्ध उपचार पद्धति त त्यो हो जुन उपचार पद्धतिले वर्तमान रोगको शमन गर्छ तर अर्को रोग उत्पन्न गराउँदैन। साथीहरू, मानव जीवनको स्वास्थ्य रक्षा गर्ने सञ्चालक भनेको हामी नै हौँ। त्यसैले हामीभित्र दिनचर्या, रात्रिचर्या, ऋतुचर्या आदि स्वस्थ विरुद्धद्वारा निर्देशित उपाय र उपदेशको ज्ञान छैन भने यो महामारीको कारण पनि हामीभित्र नै हुन्छ। क्रियाकर्मो भेषज मूलमेव तद्भेषजम चापि निघण्टुमूलम भन्ने धन्वन्तरीको वचनले हामीलाई कुनै पनि आहार द्रव्य र औषध द्रव्यको गुण अवगुण ज्ञान नभइकन क्रियाकर्म वा उपचारको थालनी गर्नु हुँदैन भन्ने कुराको निर्देशन गरेको छ। हामी आयुर्वेद स्वास्थ्य कर्मीहरू उनी धन्वन्तरीका उत्तराधिकारी हौँ। हाम्रो अध्ययन गहन विशाल व्यापक छ। त्यसैले हाम्रो ज्ञान, सिप, प्रविधि र योगदानलाई राज्यले सदुपयोग गरोस् भन्ने हाम्रो इच्छा छ। आयुर्वेदको दक्ष जनशक्तिको सैद्धान्तिक र व्यवहारिक दुवै ज्ञानसँग राज्य परिचित हुनुपर्छ। राज्य र आयुर्वेद जनशक्ति बीच अनुभव, ज्ञान र सिपको आदान प्रदान हुनुपर्छ। आयुर्वेदीय जीवनशैली, परम्परागत प्रचलन, आचरण, संस्कार, ज्ञान, सिप र
विवेकको सदा सम्मान र अनुशासनपूर्ण तरिकाले पालना गर्नुपर्छ। आचरण हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए राष्ट्र हराउँछ र राष्ट्र नै हराए हाम्रो पहिचान नै हराउँछ। आयुर्वेदका संस्कार र पद्धति राम्रा छन्, तर त्यस अनुसार हामी र हाम्रो समाज र राज्य छ कि छैन, यो प्रश्न आज तपाईँ हाम्रो सामु उपस्थित भएको छ तथा त्यसको उत्तर पनि तपाईँ हामीले नै दिनुपर्छ। अहिले हाम्रा मानिसहरू सङ्क्रमित भएकोले यिनीहरूलाई निको गराउनु र स्वस्थ जीवन जिउनको लागि यिनीहरूलाई सिकाउनु, मनोबल बढाउनु हाम्रो दायित्व हो। हामी आयुर्वेद स्वास्थ्यकर्मी यो विपदको घडीमा ठुलो बसेर हेरिरहन हाम्रो विवेक र धैर्यताले दिएन र गण्डकी प्रदेशका सबै पालिका र वडाहरूमा पुगी राज्य र समाजसँग परिचित भएकोले यो टिमलाई पुनः धन्यवाद, नमन र श्रद्धा गर्दछु। यो समयमा यो टिमले आफूमाथि आएको र पाएको जिम्मेवारी पुरा निष्ठा र विश्वासका साथ सम्पन्न गरेको छ। यो निष्ठा र विश्वासमा हामी सबै आयुर्वेद स्वास्थ्यकर्मीहरूको पनि दायित्वको अंश छ। आज सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति पुनः श्रद्धा गर्दै मेरा कुराहरू अन्त्य गर्छु। मेरा कुराहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई पुनः नमन गर्दै बिदा हुन्छु। जय धन्वन्तरी, जय आयुर्वेद। गइरहेको प्रमाणपत्र श्री कुसुम कृष्ण आयुर्वेद फर्मा तेर्सपट्टिबाट राव सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री निदान आयुर्वेद क्लिनिक डाक्टर प्रफुल्ल चन्द्र यादवज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री स्वर्गद्वारी पोलिक्लिनिक पवित्र आयुर्वेद औषधि पसल बालिङ शिवकेसीज्यू, श्री नेचर केयर होम आयुर्वेद अस्पताल पोखरा 10 इन्द्रचोक देवी थापाज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री निपुण आयुर्वेद फर्मा पोखरा 8 सिमलचोर निर्वाचन श्रेष्ठज्यू, श्री रश्मि आयुर्वेद फर्मा इन्द्रचोक पोखरा 10 रमेश चापागाईज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री रिलाइफ आयुर्वेद हस्पिटल पोखरा 8 सिमलचोक डाक्टर शान्ति शर्माज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री स्वीकृति आयुर्वेद पोखरा 7 राष्ट्र बैंक चौक हाम्रो अध्यक्ष के श्री सीसम आयुर्वेद फर्मा पोखरा 4 कास्की राजमुखर श्री पञ्चम आयुर्वेद फर्मा पोखरा 10 इन्द्रचोक यो मेरै रहेको छ। श्री रोयल नेशनल हर्बल काठमाडौँ को प्रतिनिधि भर्खरै आए जस्तो लाग्थ्यो, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मन्तव्य राखिदिनु हुन आजका हाम्रा विशिष्ट अतिथि महेन्द्र राज भद्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र पनि यस गण्डकी प्रदेश व्यवसायी सङ्घले जुन कार्य गर्नुभयो त्यो हाम्रो उत्पादक सङ्घलाई एवं प्राकृतिक हस्पिटललाई पनि धेरै खुसी लागेको छ। आज यस कोभिडको कार्यक्रमलाई लक्षित गरेर जुन औषधिहरू वितरण गर्नुभएको छ तपाईँहरूले,
यहीँको गण्डकी प्रदेशको हेरेर आज 7 नम्बर प्रदेशबाट पनि गर्दै गइरहेछ र त्यस्तै 2 नम्बर प्रदेश पनि गरिन्छ र 1 नम्बर प्रदेशका पनि जहीँ तहीँ 7वटा नभनौँ 5-6वटा चाहिँ प्रदेशबाट उत्पादक सङ्घलाई औषधि चाहियो भनेर सहयोग गर्नु पर्यो र बारम्बार ठाउँ ठाउँबाट हामीले चाहिँ सहयोगको अपेक्षा गर्दै आमन्त्रण गर्दैछ र यस्तो कार्यक्रम भनेर अहिलेसम्म चाहिँ कुनै पनि उत्पादक सङ्घ या कम्पनीलाई कुनै पनि प्रदेशले कार्यक्रममा बोलाएको पनि छैन। कुन अवस्थामा कसरी चाहिँ औषधि बिक्री गरिरहेको छ भन्ने कुरा त्यो पनि ज्ञान छैन। औषधि चाहिँ हामी उत्पादक सङ्घको तर्फबाट र हामी उद्योगको तर्फबाट लगभग 5-6वटा प्रदेशलाई आफूले सक्ने जति हामी सहयोगको स्वरूप वितरण गर्न दिइरहेकै छौँ र यस्तै हिसाबमा अहिले भन्नुपर्दा 4 नम्बर प्रदेशको जुन पोखराको हिसाबमा भन्नुपर्दा हामीले जुन एउटा अघि नै पनि डाक्टरले भन्नुभयो अलिकति खल्लोपना आयो। औषधि उद्योगको हिसाबमा हामी औषधि सहयोगको भावनामा हामी वितरण गर्छौँ भनेको हामी पठाइरहेको हुन्छौँ तर औषधिलाई बट्टा खोलेर अर्को उसमा पनि खन्याएर प्याकिङ गर्दाखेरि हल्का मन त दुख्छ नै र हामी के भन्छौँ भने औषधि हामी दिनु भनेको के भने औषधि उत्पादकले उद्योगले औषधि पनि यो सहयोगको स्वरूप माग्दाखेरि हामीले औषधि पठाउनु भनेको के एउटा कम्पनीको पहिचानको लागि कोही कम्पनी पनि पहिचान होस् र पनि रोगीलाई पनि यो औषधि खाएर निको भयो भनेर त्यो पत्त लिएर मार्केटमा घुमोस् भन्ने हैसियत हिसाब राखेर हामी पनि औषधि पठाउँछौँ। तर पछिल्लो समयमा हामीले के जानकारी पायौँ भने गण्डकी प्रदेशले पनि औषधि मागेको अब सहयोगमा हामीले दिन दिएँ तर त्यो औषधि सबै पनि आफ्नै हिसाबमा आफ्नै नामाकरण गरेर बिना दर्ताको नाम आफ्नै प्याकिङमा गरेर बिक्री गरेछ भन्दाखेरि उत्पादक सङ्घलाई अलिकति खल्लोपना लाग्यो। कारण के नै भोलि कारण अरू पनि छैन कि मात्र कि यति हो कि आज औषधि हामीले वितरण गर्दाखेरि रोगीलाई निको भयो या एउटा हिसाबमा सन्चो भयो भने त्यही बट्टा लिएर भोलि उसले मार्केटमा जाँदाखेरि आइपास भनेको त कहीँ पनि किन्न पाइँदैन। नपाउँदाखेरि त्यो बिरामीले जुन अरूलाई सहयोग मलाई यस्तो औषधिले निको भयो भनेर उसले देखाउँदाखेरि अर्को मान्छे त्यो पत्ता लिएर कुन पसलमा गएर औषधि किन्न जाने पत्ता छ आइपास भनेको नाम छ तर त्यो औषधि लिएर कहीँ कहिले बजार जाँदाखेरि बजारमा कहीँ पनि किन्नै पाइँदैन। भोलि आएर के भन्न सक्छ ग्राहकले यस्तो पनि औषधि बजारमै किन्न औषधि कहाँ किनेर तपाईँले त निको भयो मैले पनि खोजेको मलाई कमी पनि पाएन भन्ने कुरा मन चाहेको हुन्छ। त्यस कारण गर्दाखेरि आगामी दिनमा पनि यस्तै कार्यक्रम गर्दाखेरि सकेसम्म जुन प्रकल्पको नामाकरण गरेका औषधिहरू नै वितरण गरिदिएदेखि हामी आभार व्यक्त गर्दछौँ आभार हुन्थे र उद्योगी भन्ने कुरा अलिकति हामी माथि पुग्छौँ जस्तो फिल हुन्छ। यसले गर्दाखेरि अलिकति उद्योगीलाई पनि कहीँ कतै दबाएको हो कि जस्तो पनि हामीले महसुस गर्न पुग्यौँ हामीले आगामी त्यो धेरै राम्रो काम गर्नुभएको छ। फेरि मैले अन्यथा नसोच्नु होला महेन्द्रजी आएर आफ्नो कम्पनीलाई पनि प्रोत्साहन गर्नलाई यसो गर्नुभयो होला भनेर त्यो नभन्नु होला। उद्योगको हिसाबमा मैले हल्का मैले जुन जानकारी पाएको जुन यही विषयमा हामी चाहिँ तपाईँले चाहिँ यो आइपास भनेर निकाल्दाखेरि हामीसँग औषधि माग्दाखेरि दिएर पठाए पनि र मिटिङ हाम्रो सङ्घको पनि मिटिङ भयो पोखरामा गर्ने कुरा यसो गरेर यसलाई के गर्ने भन्ने कुरा भइदियो। त्यही सन्दर्भमा मैले आज बोल्न केही नभएको र सङ्घमा कुरा हुँदाखेरिको अलिकति तपाईँले पनि यो जानकारी पनि दिएको यसो भयो भन्ने कुरा होइन अन्यथा नसुन्नु होला। त्यस कारणले आगामी दिनहरूमा जाँदाखेरि उद्योगी व्यवसायी चिकित्सक स्वास्थ्यकर्मी हामी सबैजना एकरूपता भएर मिलेर के गर्दाखेरि ठिक होला भन्ने एउटा सरसल्लाह गरेर जाँदाखेरि
आगामी दिनमा पनि हामी चाहिँ यस्तै बृहत कार्यक्रमहरू सञ्चालन गर्नतिर हामी सक्षम हुन्छौँ भन्ने कुरा म भित्रीदेखि र आफ्नो व्यक्तिगत तर्फबाट र उद्योगको तर्फबाट र अर्को पनि व्यवसाय उत्पादक सङ्घको तर्फबाट यसलाई पनि आगामी दिनमा पनि यस्तो यस्तो कार्यक्रम गर्न सकौँ भन्ने कुरा विचार गर्दै र तपाईँहरूलाई पनि यस्तो कार्यक्रम सहयोग गर्न सकौँ भन्ने हुँदै कार्यक्रम धन्यवाद दिन चाहन्छु। जय आयुर्वेद। औषधितिर आइपुगेका छौँ। यहाँ हामीले तयार पारेको औषधि पनि हामी लिएर आएका छौँ। यो सबै वितरण गरिदिनु हुन म राजेन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्व स्वास्थ्य सङ्गठनले विभिन्न डेल्टा बीटा विभिन्न नामहरू राखिरहँदाखेरि हामीले आइक्वाथ भनेर यो भेरिएन्टलाई सेकेन्ड भेरिएन्टलाई एउटा नाम आइक्वाथबाट चाहिँ सङ्क्रमितहरूलाई लाभ होस् भन्ने हेतुले र उहाँलाई सङ्क्रममुक्त हुन सहयोग गरोस् भन्ने हेतुले हामीले आइक्वाथको हामीले एउटा नामाकरण गरेका थियौँ। यो चाहिँ पढ्न सजिलो होस्, खान सजिलो होस् भन्ने हेतुले मात्रै यो उत्पादक होइन हाम्रो र यो विषयमा हामीले उत्पादक सङ्घका अध्यक्ष र उत्पादक सङ्घसँग मौखिक भद्र सहमति पनि हाम्रो भइसकेको छ यस अगाडि पनि र आज मात्रै आइक्वाथको अन्तिम पटक हामी वितरण गर्दैछौँ। यो कार्यक्रम अन्त्यसँगै आइक्वाथको पनि अन्त्य हुनेछ र नयाँ कार्यक्रमहरूको लागि नयाँ सिराबाट हामी जानेछौँ। यो अगाडि नै मैले घोषणा गरिसकेको छु र आइक्वाथको बारेमा विभिन्न कुराहरू नउठेका होइन उठेका छन् र हामीले उहाँले उत्पादक सङ्घको तर्फबाट भन्नुभयो बिक्री वितरण भन्नुभयो, बिक्रीलाई फिर्ता लिइदिनु होला। हामीले बिक्री गरेका छैनौँ, वितरण मात्रै गरेका छौँ, निःशुल्क वितरण गरेका छौँ। खल मिश्रण भन्ने कुरा त आज हामीले हाम्रो लेभलमा आएर हामीले व्यवसायले मात्रै गरेको होइन, चिकित्सकज्यूहरूले मात्रै गर्नुभएको होइन। जुन प्राचीन कालमा भगवान ब्रह्माजीले पनि जङ्गलको जडीबुटी ल्याएर खल मिश्रणै गर्नुहुन्थ्यो। त्यही मिश्रण आजसम्म आइपुगेछन्। ब्रह्माजीको पालादेखि आजसम्म आएका छौँ हामी। मिश्रण कुरा गर्ने कुराहरूमा त उहाँले दिएका औषधिहरू हामी सिधै दिनुहोस् भनेर हाम्रा चिकित्साज्यूहरूले पनि सिफारिस गर्नुहुन्न, मिश्रणै गर्न भनेर उहाँले चाहिँ सूत्र फर्मुलाहरू दिनुहुन्छ। सोही अनुरूप चाहिँ औषधि व्यवसायहरूले चाहिँ मिश्रण गरेर बिरामीहरूलाई दिने, विभिन्न लक्षणका रोगीहरूलाई दिने हाम्रो यो सिस्टम रहेको छ, प्रचलन रहेछ। यो कुराहरू उहाँलाई जानकारी गर्दै मैले आइक्वाथ आजै अन्त्य भएको र आइक्वाथ भोलिदेखि बजारमा नदेखिने कुराहरू अगाडि नै घोषणा गरिसकेको छु र यो कार्यक्रम आइक्वाथको यो अन्तिम कार्यक्रम भएको हुनाले हामी अर्को चरणको कार्यक्रमहरूमा विभिन्न कार्यक्रम ल्याउँछौँ र अघि हाम्रो चिकित्सकज्यूले पनि भनिसक्नुभयो, उहाँले सल्लाह दिनुपर्छ छलफल गरौँ। उद्योग उत्पादक सङ्घले भन्नुपर्छ छलफल गर्नु हो, हामी छलफल गर्न तयार छौँ। छलफल गरेर हामी यदि यो समुदाय यो टिम हामी एकजुट हुने भने हामीसँग भोलि कोभिडको 20 भेरिएन्ट 20 टाइपको भेरिएन्ट आए पनि हामीलाई केही पनि गर्छ जनतालाई सङ्क्रमितबाट उहाँलाई चाहिँ मृत्युसम्म पुर्याउन सक्दैन भन्ने मलाई विश्वास लागेको छ। र सुरुवात गर्दै गर्दा पनि मैले यो परिकल्पना मेरो परिकल्पना हो, यो जुन अहिलेको कार्यक्रम भइरहेछ म आफूले परिकल्पना गरेर औषधि व्यवसाय सङ्घले जुन मलाई चाहिँ उहाँले चाहिँ एउटा म्याडे दिनुभयो, एउटा जिम्मा दिनुभयो, त्यो कार्य चाहिँ मैले आफ्नो विवेकले आफ्नो क्षमताले भ्याएसम्म यसलाई चाहिँ सबैले मिलाएर लानुपर्छ भन्ने हेतुले चाहिँ आयुर्वेदको विकास, आयुर्वेद पद्धतिको विकास गर्नुपर्छ भन्ने हेतुले पनि यसलाई अगाडिहरू बढाएको छु र बढाइयो पनि। र केही कुराहरू कमजोरी भएको भए म माफी चाहँदै यो मेरो प्रतिवेदन आइक्वाथ अन्त्य भएको घोषणासाथ म प्रतिवेदन हाम्रा आजका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ चिकित्सक आयुर्वेद चिकित्सक डाक्टर नारायण श्रेष्ठज्यूलाई मार्फत अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म बिदा हुन्छु। नमस्कार। धन्यवाद संयोजकज्यू। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइपुगेका छौँ। म यो प्रदेशमा आएको त्यति धेरै त भएको छैन। म केन्द्रमा रहेर आयुर्वेद विभागमा लामो अवधि रहेर काम गर्ने मौका मिलेको थियो। 1-1.5 महिना भयो। मैले अलिकति रिस्क नै मलाई कि के गरेँ मलाई थाहा छैन। आयुर्वेदको क्षेत्रमा अन्य प्रदेशहरू
जुन हिसाबले चाहिँ एउटा रफ्तारमा अहिले यो सङ्घीयता लागू भइसकेपछि गइरहेको छ। गण्डकी प्रदेश आयुर्वेदको उर्वर भूमिको रूपमा चिनिँदै आएको यो क्षेत्र जसरी अगाडि बढ्नुपर्ने त्यो नबढिरहेको देख्दाखेरि म काठमाडौँमा रहेर पनि कता कता मलाई बिज्ने गर्थ्यो। मैले समायोजन मिलानको निवेदन हाल्दै गर्दाखेरि मलाई साथीहरूले अरू सङ्घमा आउनलाई मरिमेटी गर्छ, त सङ्घमा समायोजन भएको मान्छे किन प्रदेशमा जान चाहिरहेको छस् भन्ने गर्थे। धेरै खालको अवसरहरू सङ्घमा हुन्छ पनि भनेको थिएँ। मैले ती सबै विषयवस्तुहरूलाई त्याग्दै अब जागिरको उत्तरार्धमा पनि गइसकेको छु। हेर्दाखेरि तपाईँहरूकै सङ्गी साथी जस्तै देखिन्छु। यो आयुर्वेदकै कमाल होला, तर जागिरको क्रममा 25 वर्ष पुरा भइसकेको छ मेरो जागिर अवधि। अब लगभग सरकारले दिएको अवधिसम्म जागिर खाएँ भने अब 10 वर्ष जति बाँकी होला। यति बाँकी समयलाई पनि म आफ्नै क्षेत्र आफ्नै प्रदेशमा गएर केही गर्न सक्छु कि भन्ने एउटा जाँगरको साथ यहाँ आएको छु, उत्साहको साथ यहाँ आएको छु। म धेरैजना यो गण्डकी प्रदेशमा आयुर्वेद क्षेत्रमा लाग्नेहरूसँग परिचित नाम पनि हो म। र तपाईँहरूले मबाट आश पनि गर्नुभएको होला, र तपाईँहरूले गरेको आशभन्दा बढी मैले आशा तपाईँहरूसँग गरेको छु। फेरि उल्टो छ। यदि तपाईँहरूको साथ र सहयोग मिलेन भने मेरो शरीरको अन्य अङ्गहरू हात खुट्टा केही पनि नचल्ला जस्तो मैले अनुभूति गरेको छु। आज मात्रै पनि म एक ठाउँमा गएको थिएँ आयुर्वेदकै विषय लिएर जाँदा। यो तपाईँको माग हो कि आयुर्वेदको माग हो भन्नुभएको थियो। यो त आयुर्वेदको माग हो, तपाईँ एक्लै आउनुभएको छ भन्ने कुरो भएको थियो। हामीले आयुर्वेदको मागलाई जुनसुकै मागलाई लिएर हिँड्दाखेरि पनि नेपालको सन्दर्भमा चाहिँ त्यसको पछाडि कतिको चाहिँ जुलुस लागेछ भन्ने हेर्दो रहेछ। त्यहाँ त्यही कुरो भएको थियो। यदि आयुर्वेदको माग हो भने तपाईँहरू अलिकति समूह मिलेर आउनुहोस् भन्ने कुरा उठाएको थियो। वास्तवमा हो, त्यसैले गर्दा म तपाईँहरूप्रति आशावादी छु। पक्कै पनि यो क्षेत्रमा आयुर्वेदको विकास र विस्तार गर्नको लागि तपाईँहरूको चाहिँ सधैँ मसँगको साथ रहनेछु छ भन्ने मैले आशा लिएको छु। धेरै कुराहरू गर्दै जाँदाखेरि यो कोभिडको सन्दर्भमा विश्व चाहिँ कोभिडले आक्रान्त भएर एकै दिनमा चाहिँ यति मान्छे मऱ्यो, यतिजना चाहिँ सङ्क्रमित भयो भनेर चाहिँ विकासको चाहिँ उच्च चाहिँ एउटा अवस्थामा पुगेका अमेरिका, युरोप जस्ता देशहरू पनि एउटा दुविधामा परिरहेको अवस्थामा कतै यो कोरोना सङ्क्रमणले विश्व नै सखाप पार्ने त होइन भन्ने खालको एउटा चाहिँ चिन्तामा रहेको अवस्थामा हामी नेपालीहरूको मुहारमा त्यो चिन्ता थिएन। किन त भन्दाखेरि हामीसँग प्रकृति थियो र प्रकृतिमा भएका प्रकृतिका देनहरू हाम्रो साथमा थिए। यहाँका चाहिँ जडीबुटीहरू हामीसँग थियो, जुन जडीबुटीहरूको हामीले जान अनजान रूपमा दैनिक रूपमा होस् अथवा कुनै स्वास्थ्य समस्या आउँदाखेरि होस् अथवा स्वास्थ्य प्रवर्धनको लागि होस् हामीले ती चिजवस्तुहरू प्रयोग गरिरहेका थियौँ। त्यसैले गर्दाखेरि हामी नेपालीहरू त्यो अवस्थामा पनि त्यति धेरै चिन्ताको अवस्थामा थिएनौँ। र तत्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओली उहाँले अझै बढी ढाडस दिनुहुन्थ्यो नेपाली जनतालाई। यो सामान्य चाहिँ कुरा हो कि जस्तो लगायतका उसले आफूले चाहिँ के गर्दा चाहिँ अब नेपाली जनतालाई चाहिँ होइन सान्त्वना दिन सकिन्छ, चिन्ता भयमुक्त गर्न सकिन्छ, जसको कुनै उपचारै छैन। एउटा चाहिँ समृद्ध चाहिँ स्वास्थ्यमा चाहिँ एउटा चरम चुकीमा पुगेको देशहरूले त केही गर्न नसकेको अवस्थामा देशको राष्ट्र प्रमुखले त्यति भनिदिँदाखेरि पनि हामी नेपाली जनताहरूमा चाहिँ एउटा चाहिँ आश्वासन सान्त्वनाले गर्दाखेरि पनि
केही रोगहरू चाहिँ हामी आफ्नो चाहिँ एउटा विचार शक्तिले पनि जित्न सक्ने, विश्वासले पनि जित्न सक्ने भएकोले चाहिँ यो पनि एउटा चाहिँ राहतको पक्ष बनेको थियो। यो जुन गण्डकी प्रदेशका साथीहरूले यो आयुर्वेद नाम दिएर चाहिँ जुन बनाएर वितरण गर्नुभयो, यसमा केही कुराहरू उठेको थियो। म विभागमा हुँदा केही साथीहरूले पनि गरेका थियो, त्यतिखेर पनि भएको थियो। बिक्री वितरण गर्नको लागि चाहिँ त अब औषधि व्यवस्था विभागमा उत्पादन स्वीकृति दिएर त्यसका चाहिँ सबै प्रक्रियाहरू पुरा नगरिकन त त्यो बजारमा जानै मिल्दैन, त्यसका आफ्नै प्रक्रिया छन्। तर आयुर्वेद विभागले जुन एउटा चाहिँ कोभिड म्यानेजमेन्ट प्रोटोकल भनेर एउटा जारी गरिसकेको थियो, त्यो भित्र रहेर त्यो विषयसँग सम्बन्धितहरूले हामी जनमानसको स्वास्थ्यको लागि केही गर्न सक्छौँ कि भनेर यस्ता खालको काम गर्छ भने यसलाई प्रोत्साहन नै दिनुपर्छ भन्ने मेरो पनि सुझाव थियो र मैले पनि त्यही बुझेको थिएँ। र यी कुराहरू विभिन्न कुराहरू धेरै कुराहरू उठेको छ। काम गर्दा केही अप्ठ्यारा गल्तीहरू बाधा व्यवधानहरू आउँछन्। ती कुराहरू यसरी नै हामीले समीक्षा गर्दै आगामी दिनहरूमा त्यसलाई सुधार गर्दै लाने हो। यी उठेका कुराहरू पक्कै पनि यहाँहरूले मनन गर्नु भएको छ, हुनेछ भन्ने मैले आशा लिएको छु। र आगामी दिनहरूमा पनि यस्ता खालका विभिन्न खालका समस्याहरू आउन सक्छन्। अहिले कोभिड हामीले देखेका छन्, लाखौँ हजारौँ करोडौँ कति चाहिँ अब भाइरसहरू छन् यो पृथ्वीमा, जुन अहिलेसम्म आइडेन्टिफाई नै भएको छैन भन्ने सुनिन्छ। भनेको जति आइडेन्टिफाई भएका भाइरसहरूबाट चाहिँ यस्ता खालका चाहिँ समस्या आइरहेछ भने यसमा यसरी चाहिँ यसले राहत दिँदो रहेछ भने आगामी दिनमा यस्ता आउन सक्ने समस्याहरूलाई पनि आयुर्वेदले पक्कै पनि जुझ्न सक्ने क्षमता राख्छ भन्ने मैले चाहिँ आत्मविश्वास राख्छु, लिन्छु पनि। आयुर्वेदले भनेकै छ अहिलेको यो महामारीलाई जनपद ध्वंस भनेर चाहिँ आयुर्वेदमा स्पष्ट वर्णन गरेको छ। जुन चाहिँ 5000 वर्ष अगाडि चाहिँ यो लेखिएका चाहिँ ग्रन्थहरू, ऐतिहासिक ग्रन्थहरू, लिखित दस्तावेजहरूमा जनपद ध्वंसको बारेमा चाहिँ उल्लेख भएको छ। अब त्यसमा वायुव्याधि कारण, प्रज्ञा पराह, शस्त्र प्रयोग, श्राप लगायतले यसरी चाहिँ क्याटेगोरी गरेर उनीहरूले चाहिँ 4 किसिमबाट जनपद ध्वंस हुँदो रहेछ भनेर उनीहरूले क्याटेगोरी गरेको छ। त्यो बेला जस्तो अहिलेको जस्तो वैज्ञानिक इन्भेन्सनहरू भएको थिएन। माइक्रोस्कोपको चाहिँ अब 1878 कि कतिमा चाहिँ यो लुई पास्चरले दुध चाहिँ ब्याक्टेरियाले गर्दा फाट्दो रहेछ भने त्यसपछि आएर कोच भन्छ, यो कोच भन्ने वैज्ञानिकले चाहिँ माइक्रोस्कोपको चाहिँ उत्पादन गरिसकेपछि अनुसन्धानबाट अनि यो के अरे टिबीको ब्याक्टेरिया उसले पत्ता लागेको भएर टिबीलाई कोच डिजिज पनि भन्छ। त्यसपछि नै यो चाहिँ ब्याक्टेरिया, भाइरस लगायतको कुराहरू आयो। त्योभन्दा अगाडि त रोग त हुन्थ्यो। अब त्यतिखेर मैले पनि सुन्ने गर्थेँ कि टिबीलाई चाहिँ गाउँघरतिर चाहिँ यो खपटे रोग लाग्ने कि के भनेर भन्दो रहेछ। मान्छे चाहिँ अब कालै डढेको जस्तै हो नि त्यो टिबी लाग्दै गएपछि, अनि त्यही भएर त्यस्तो खालको नामहरू दिने गर्थ्यो। अहिले आएर पो त यो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको कारणले भएको रहेछ भनेर यो पत्ता लाग्यो, त्यसको उपचारहरू पत्ता लाग्यो। भनेको अब कतिपय रोगहरू छन् जसको अहिले पनि उपचार छैन। रोकथाम रोक्न सकिन्छ। रेबिज लाग्यो भने त्यसको लक्षण निस्किसकेपछि त्यसको 100% डेथ भनेको छ, मृत्यु। तर त्यसको रोकथाम छ, भ्याक्सिन लगायो भने रोक्न सकिन्छ। त्यस्तै अब धनुष्टङ्कर, टिटानसको 50% राखेको छ। त्यसै गरी एड्सको कुराहरू छन्, यावत कुराहरू छन्। अब यो
कोरोनाको सन्दर्भमा पनि अब अहिले डेल्टा ल्याम्डा के भेरिएन्टहरू आइसकेको छ भन्छ। अब योले चाहिँ अब यो भाइरसले एउटा जिनसँग चाहिँ त्योसँग लड्ने खालको एउटा चाहिँ उत्पादन गर्यो भने उसले परिवर्तन भइरहने म्युटेसन भन्दो रहेछ, त्यसले चाहिँ आफ्नो स्वरूपलाई परिवर्तन गर्ने। अब यसरी अब विश्व जगत चाहिँ त्यसको विरुद्धमा चाहिँ खोप लगायतका अब औषधिहरू खोज्दै जाने, ऊ चाहिँ स्वरूप परिवर्तन गर्दै जाने, कहिलेसम्म यसको पछि लागेर साध्य लाग्ने। अब हामी त अब नेपालीहरू त अब खोप किन्छु भन्दा त नपाउँदो रहेछ, किन्न त नपाउने। अब हामीले चाहिँ कति चाहिँ अनुनय विनय गर्नुपर्ने अवस्थामा हामी रहेकोले आगामी दिनहरूमा पनि यस्ता समस्याहरूसँग जुझ्नको लागि हामी यो प्रकृतिप्रति विश्वास राख्ने आयुर्वेद चिकित्सा कर्मीहरू चाहिँ सधैँ तत्पर रहनुपर्छ जस्तो लाग्छ। मैले भन्ने पनि गर्छु होइन, त्यो कुरा सही पनि हो पनि जस्तो लाग्छ कि हामीले 90 सालको चाहिँ भुइँचालो चाहिँ आउँदाखेरि यति ठुलो भुइँचालो आयो अरे भन्थ्यो। अब हामीले सुनेको, हाम्रो बाआमाहरूले भनेको, त्यतिखेर यसरी चाहिँ क्षति भयो अरे भन्थ्यो। बिचमा ती कुराहरू बिर्सिँदै गयो, प्रविधिको विकास भएको थिएन। हुँदै जाँदाखेरि जब 72 सालको भुइँचालो आइसकेपछि चाहिँ हामीले पनि थाहा पायौँ। त्यसपछि अहिलेको चाहिँ क्रममा प्रविधिको पनि धेरै विकास भइसकेको थियो, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रा चाहिँ निर्माणका संरचनाहरू चाहिँ भूकम्प प्रतिरोधी बनाउनु पर्दो रहेछ भनेर हामी त्यतातिर लाग्यौँ। भनेको भूकम्प प्रतिरोधी बनायौँ भने अहिले चाहिँ लगभग 8 रेक्टरको भुइँचालो आउँदाखेरि यत्तिकै क्षति हुँदो रहेछ भनेपछि हामीले त त्यो थाहा पायौँ नि त। त्यतिसम्मको भूकम्प प्रतिरोधी हाम्रो निर्माण चाहिँ गऱ्यौँ भने हामी भूकम्प आउँदाखेरि त ढुक्कले घरभित्रै बस्न त सक्ने भयौँ नि त। भनेको त्यो चाहिँ भूकम्प प्रतिरोधी भइसकेपछि हामीमा त एउटा ढुक्कपन त आयो। भनेको हामीले प्रयोग गर्ने यी जडीबुटीहरू, यी आयुर्वेदका चाहिँ विषयवस्तुहरू जुन हाम्रो चाहिँ अब स्वस्थ से स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमनम च भनेको छ। भनेको हाम्रो फर्स्ट प्रायोरिटी त स्वस्थ व्यक्तिलाई अझ स्वस्थ राख्ने भनेको उसले आगामी दिनमा आउन सक्ने यस्ता कोभिड जस्ता, कोरोना जस्ता सङ्क्रमणहरू, जस्तासुकै सङ्क्रमणसँग पनि लड्न सक्ने खालको ऊ चाहिँ क्षमतावान बनाइराख्ने हाम्रो पहिलो स्थिति हो। भनेको जब भूकम्प प्रतिरोधी घर बनाइसकेपछि हामी ढुक्कसँग बस्न सक्छौँ भने स्वस्थ प्रतिरोधी हाम्रो शरीर बनाइसकेपछि यी चाहिँ कोरोना र कोरोना लगायतका भाइरसहरूसँग हामी डराउनु पर्छ होला जस्तो लाग्दैन। तपाईँहरूले याद गर्नुभयो होला, प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि अरूले पुरै मास्क लगाएर हिँड्थ्यो, उहाँले लाउनु हुन्थेन कि। मैले धेरैचोटि वाच गर्थेँ कि अब किन होला त भन्दा उसमा आत्मविश्वास थियो होला, नत्र त होइन। यत्रो चाहिँ जुन उपचारै नहुने रोगसँग पनि डराउनु पर्यो। भनेको यहाँ केही व्यक्तिहरू निस्किए जसले चाहिँ अब यो मास्क विरोधी अभियन्ताका रूपमा पनि निस्किए क्या, जसको चाहिँ निकै विरोध पनि भयो। मैले पनि सुने धेरै कुराहरू। हामीमा सजिलो के रहेछ भने कुनै पनि विषयवस्तुलाई उसका त्यो बिचमा उसले राम्रो कुराहरू पनि त भनेको थियो होला नि त। त्यो राम्रो कुराहरूलाई चाहिँ फलो गर्नलाई, त्यसलाई अनुसरण गर्नतिर हामी लाग्दैन। हामी चर्को स्वरमा त्यसलाई विरोध गर्दैनौँ भने चाहिँ अनि आफूलाई चाहिँ एउटा समाजको चाहिँ प्रतिष्ठित ठाउँमातिर लाग्छौँ कि किन सजिलो पनि त्यही रहेछ। यो हाम्रो चाहिँ अहिलेको जमात के रहेछ भने कुनै पनि चिजलाई चाहिँ अपनाउनु भन्दा त्यसलाई चाहिँ त्याग्नु, त्यो कस्तो खालको एटिट्युड भएछ भने यो नेगेटिभ एटिट्युड चाहिँ बढ्दै गएछ कि। पोजिटिभ एउटा चाहिँ संस्कार भने एउटा चाहिँ संस्कृति
यी कुराहरूबाट हामी अलि टाढेको हो कि जस्तो मैले चाहिँ म आफूले भोगेको गर्दाखेरि म त्यो अनुभव गर्छु। अब समय पनि धेरै भइसकेको छ। वास्तवमा तपाईँ औषधि व्यवसायहरूप्रति हामी अझै चिकित्सकले धेरै आशावादी रहनुपर्ने हुन्छ। किन भन्दाखेरि के अरे कुनै पनि एउटा विषक चतुष्पाद कि के भनेर भनेको छ, त्यसमा चिकित्सक, औषधि, विषक, भेषज होइन, अनि परिचारक र बिरामी, यो चारैमा कुनै पनि विषय एउटा कमजोरी भयो भने त्यसले प्रतिफल चाहिँ पाउन सक्दैन भनेर आयुर्वेदले स्पष्ट उल्लेख गरेको छ। चिकित्सक असाध्यै राम्रो छ, दक्ष छ, सक्षम छ, औषधि लेखिदियो, औषधि राम्रो उत्पादन गर्नेले, प्रेस्क्रिप्सन गर्नेले, दिनेले राम्रो औषधि दिएन, त्यो सफल हुन सकेन। समयमा खुवाउनु पर्ने, खुवाइदिनु पर्ने परिचारकले त्यो समयमा खुवाइदिएन, सहपान अनुपान मात्रा मिलाएर दिएन, त्यो पनि सफल भएन। बिरामीले खाइदिनु पर्ने, उसले खाइदिएन, त्यो पनि सफल भएन। त्यसले गर्दाखेरि हाम्रो यो चिकित्सा विधा सफल हुनको लागि हामी चारै क्षेत्रको चाहिँ उत्तिकै भूमिका छ। त्यसमा यो चारवटा क्षेत्रमध्ये तपाईँहरू एउटा क्षेत्र हो। त्यसले गर्दाखेरि र यो मुख्य क्षेत्र पनि हो औषधि भनेको। यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका र जिम्मेवारी हुन्छ। मैले एउटा तपाईँहरूले मलाई सम्मान गरिराख्दै मैले गाली पनि खानुपर्ने दिनहरू आउँछन्, किन म त्यस्तै ठाउँमा बसेर काम गर्नुपर्ने बाध्यता हुन्छ। अस्ति भर्खर मात्रै पनि म आफू धेरै भएको छैन, सचिवजीले के हो नारायणजी तपाईँको आयुर्वेदमा त असाध्यै विकृति छ अरे नि त, कस्ता कस्ता खालको चाहिँ औषधिहरू मिसाएर दिन्छ अरे, के खालको विज्ञापन हुन्छ अरे, के यस्तै चाहिँ एकदम कुरा उठाएको छ। र तुरुन्त चाहिँ अहिले चाहिँ अब भौतिक रूपमा उपस्थित नभए पनि यो चाहिँ जुमबाट हुन्छ केबाट हुन्छ त कार्यक्रम राखेर चाहिँ कसरी के गर्ने बनाइहाल्नुहोस् त भन्ने कुरा उठाएको भनेको यी कुराहरू उठिराखेको रहेछ भन्ने मैले त्यहाँबाट महसुस गरेको छु। छोटो समयमा मैले यी विषयवस्तुहरू म आफूले पनि त बुझ्नु पाउनु पऱ्यो, के कस्ता खालका विषयहरू उठेका रहेछन्। त्यसलाई कसरी जाँदाखेरि सहज ढङ्गबाट हाम्रो व्यवसायमा पनि, हाम्रो आयुर्वेद क्षेत्रमा पनि नराम्रा खालका चाहिँ गुनासा टीका टिप्पणीहरू पनि नआउने र ती विषयवस्तुहरू पनि समाधान हुने किसिमबाट जानुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा कुनै पनि विषयमा त्यसलाई नराम्रो व्याख्या गर्नलाई चाहिँ असाध्यै सजिलो छ, सकिन्छ। तर एकचोटि नराम्रो भनेर त्यसलाई एउटा सुल्याइमा ल्याइसकेपछि फेरि यो राम्रो चिज हो है भनेर फेरि त्यसलाई राम्रोमा ल्याउनको लागि अर्को सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि ती र त्यस्ता विषयवस्तुहरू रहेछन् भने म तपाईँहरूकैसँग आएर के कस्ता खालका चाहिँ गुनासोहरू आउन सक्छन्, आएका छन् र यसलाई के कसरी समाधान गर्न सकिन्छ त्यसको सल्लाह र सुझाव पनि तपाईँहरूबाटै म आशावादी छु। योभन्दा अगाडि म आयुर्वेद चिकित्सा परिषदमा रजिस्ट्रारको रूपमा 4 वर्ष बिताएर आएको, आयुर्वेद क्षेत्रलाई नियमन गर्ने ठाउँमै बसेर आएको। त्यतिखेर पनि थुप्रै घटनाहरू घटेका थिए। पोखरामा घटेको घटना होस् कि झापामा घटेको घटना होस् कि त्यस्तै अन्य ठाउँहरूमा घटेका घटनाहरूको पहिलो सोधाइ पुछनी खोज्ने ठाउँ भनेको आयुर्वेद चिकित्सा परिषदमा म कामै ठोकिन आउँथ्यो। त्यो बेलामा पनि मैले आफ्नो चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई उनीहरूले
राम्रो हिसाबले काम गर्दा गर्दै कहिले कहिले के हुन्छ भने राम्रै काम गर्दाखेरि पनि त दुर्घटनाहरू त हुनसक्छ नि त। ती अवस्था छन् भने कसरी म मेरो तर्फबाट तिनीहरूको सुरक्षित अवतरण गराउन सक्छु भनेर मैले लाग्नुपर्ने हुन्थ्यो र म त्यसरी लाग्थेँ। दाङमा घटेको घटना थियो, औषधिमा स्टेरोइड लगाएका के चिजहरू मिसाएको रहेछ। अब त्यस्तो खालको घटनामा चाहिँ त्यो चाहिँ अब कुनै दुर्घटना भन्न मिल्दैन। त्यो हाम्रो आफ्नै प्याथीको पनि एउटा दुर्नाम, एउटा प्याथीलाई नै बदनाम गर्ने खालको क्रियाकलाप भएकोले त्यस्तो खालको घटनालाई चाहिँ मैले कुनै खालको गर्न सकिनँ, बचाउ गर्न सकिनँ र मैले लाग्दा पनि लागेन। र मैले त्यो ठाउँमा बसेर भन्दाखेरि त्यस्तो खालको घटनाहरूलाई मैले निरुत्साहित गर्नतर्फै लाग्नु पर्थ्यो र कारबाहीको दायरासम्म म आफैले पनि पुर्याउनु पर्ने स्थिति हुन सक्थ्यो। भन्नाको मतलब हामी व्यवसायहरूले हाम्रो स्वच्छ रूपमा शुद्ध रूपमा व्यवसाय गर्ने हो भने हामी लामो समयसम्म यो व्यवसायिकै रूपमा चाहिँ टिकेर रहन सकिन्छ। कतिपय परम्परागत आयुर्वेद स्वास्थ्य कर्मीहरू जसलाई हामीले चाहिँ विभिन्न नामले पुकारिन्छ, रुबाजु, वैद्य लगायतको गाउँघरमा भन्ने चलन छ। अझै पनि फलना चाहिँ वैद्यले गरेको उपचार चाहिँ यस्तो राम्रो थियो भन्ने सुन्नमा आउँछ। मधु बज्राचार्य भन्ने अहिले त उहाँ हुनुहुन्न। उहाँले कुनै आयुर्वेदको एकाडेमिक चाहिँ पढ्नु भएको थिएन, तर उहाँको एउटा चिकित्सा पद्धति जुन एउटा चाहिँ उहाँले चाहिँ आयुर्वेद निष्ठ चिकित्सा गर्नुहुन्थ्यो त्यो अहिलेसम्म नि उहाँको नाम आइरहेको छ। त्यो गाउँठाउँमा पनि आइरहेको छ त्यस्ता मान्छेहरू। भनेको हामीले पनि हाम्रो व्यवसाय यो फेरि कस्तो व्यवसाय हो हाम्रो भन्दाखेरि पैसा पनि कमाउनु परेको छ, माग्न त पर्यो। र सेवामूलक सेवा पनि दिनु परेको छ। त्यस्तो खालको व्यवसाय किनारा पसल चलाएको जस्तो तपाईँले यति पैसाको सामान दिनुहोस् भने त्यो पठाइदियो, त्यसमा चाहिँ त्यो दालमा ढुङ्गा मिसिया थियो कि चामलमा चाहिँ बिहा मिसिया थियो कि ढुङ्गा खाएको थियो कि किरा मिसिया थियो, त्यो मतलब हुँदैन। अब त्यो फिर्ता गर्न नि आउँदैन कि तपाईँको चामलमा तपाईँको दालमा ढुङ्गा मिसिया रहेछ भने फिर्ता गर्न आउँदैन, बरु केलाएर खान्छ। तर तपाईँले बिक्री गरेर दिएको औषधि यो काम गरेन भने सक्नुसम्मको सवाल छ। त्यसपछि 2-4जना मान्छे जम्मा गरेर उसले पहिल्यै सोचे आउँछ यो चाहिँ त्यो फिर्ता लिँदैन, म एक्लै गयो भने 2-4जना मान्छे ल्याएर पहिला तपाईँको टेबल ठोक्छु उसले बोल्नुभन्दा अगाडि यस्तो औषधि दिने भनेर यसरी चाहिँ आउँछ। त्यो भोगेको कुरा हो। त्यसले गर्दाखेरि हाम्रो पेसालाई चाहिँ एउटा चाहिँ फेरि इज्जतदार पेसा पनि हो। किन भन्दा त्यो किनारा पसलमा बस्नेलाई कसैले चाहिँ के अरे डाक्टर भन्दैन, तर तपाईँहरूलाई सबैले डाक्टरकै रूपमा बुझ्या हुन्छन्। भनेको तपाईँहरूप्रति उसको विश्वास पनि छ। र त्यो विश्वास मर्न नदिने अवस्था चाहिँ तपाईँ हामीले बनाउनु पर्ने आवश्यकता छ। र आगामी दिनमा हामीले अब भनिहालेँ एउटा केही गर्नु सकिन्छ कि केही गर्नु पर्छ कि भनेर यो प्रदेशमा आएको छु। अस्ति गण्डकी प्रदेशले समीक्षा कार्यक्रम राख्दाखेरि मन्त्री सचिवज्यूको अगाडि पनि मैले यस्तै विषयवस्तु राखेको थिएँ। म 2-4 वर्ष दुःख पाए पनि मलाई अन्यथा कसैले चाहिँ अन्त हालिएन छ भने यही मन्त्रालयमा बस्छु र आयुर्वेदको विषयमा बोलिरहन्छु, गराइरहन्छु र यो क्षेत्रको लागि विकासको लागि यी कुराहरू चाहिँ म उठाइरहेको छु। म जस्तै सुकै दुःख पऱ्यो नि म यहाँबाट चाहिँ भाग्ने पक्षमा म आएको होइन भनेर मैले भनेको छु।
मलाई भन्न त अब मेरो अलिकति व्याकरण आयुर्वेदको मैले अब कविराज गरेँ, बिएमएस गरेँ, मास्टर्स गर्ने बेला अब यो हाम्रो कोर्स रिकग्निज थिएन इन्डियामा, नेपालमा खोलेको थिएन, मौका मिल्यो पब्लिक हेल्थमा अब स्कलरसिपमै पढ्ने मौका मिल्यो, म चाहिँ गएँ थाइल्यान्डतिर। अहिले आयुर्वेदको कुराहरूलाई चाहिँ मैले के भन्छु भने पब्लिक हेल्थमा आयुर्वेदलाई चाहिँ मिसाएर लानुपर्छ भन्छु कि मैले। ती कुराहरू उठाउँदाखेरि कहिले कहिले चाहिँ यो आयुर्वेदभन्दा बाहिरको मान्छे पनि भन्ने गर्छ मलाई। म अलिकति खरो पनि छु फेरि, मलाई बोल्न मन लागेको चिज म बोलिदिइहाल्छु। मेरो लागि कोही पनि पढाइ पनि छैन, कोही नजिक पनि छैन, कोही बिरानो नै छैन। आयुर्वेदको क्षेत्रमा अहिले बाँचिरहेको सबभन्दा पुरानो मान्छे भन्नुभयो भने तपाईँहरूले जुनसुकै व्यक्ति ल्याए पनि त्योसँग कहीँ न कहीँ बसेर काम गरेको छ। आयुर्वेदका अहिले जीवित महानिर्देशकहरू शेषराज आचार्य, कृष्णराज पराजुली, ठाकुरराज अधिकारी, देवकला भण्डारी लगायत जति पनि छन् तीसँग बसेर म काम गरेको छु भने अहिले भर्खर छिर्ने नयाँहरूसँग पनि बसेर काम गरेको छु भनेपछि मलाई कुनै बिरानो पनि छैन। त्यसले गर्दाखेरि मलाई बोल्नको लागि अप्ठ्यारो पनि लाग्दैन र देखाएको कुरो भनिदिइहाल्छु। त्यही भएर मसँग त्यति धेरै मान्छेहरू खुल्दैन पनि, किन त्यो खुल्दियो भने यसले भनिदिइहाल्छ भन्छ। र यो वैकल्पिकको विषय मैले जहिले पनि उठान गर्ने म एउटै हो, मलाई गाली पनि गर्छ। अनि आयुर्वेद तथा वैकल्पिक चिकित्साको चाहिँ कुरो तैँले उठाउँछ, तँलाई किन बोल्नुपर्छ भन्छ मलाई। अब हामीले इन्टिग्रेसनको कुरा गर्दाखेरि एलोपेथीसँग इन्टिग्रेसन गऱ्यौँ भने हामी हराउँछ। आयुर्वेद मात्रै भयौँ भने भोलि अन्य चाहिँ वैकल्पिक चिकित्सा विधाहरूको चाहिँ स्थिति जसरी छुट्टिएर गर्दाखेरि जुन युनिटी इज पावर भन्दो रहेछ, जुन हामी चाहिँ अब कमजोर हुन्छौँ र हामी चाहिँ एकत्रित भयौँ भने आयुर्वेद तथा वैकल्पिक चिकित्साको क्षेत्रहरू एक ठाउँमा भयौँ भने हाम्रो आवाजहरू सम्बन्धित ठाउँसम्म लान सकिन्छ भन्ने मैले त्यो सोच्छु र यो आवश्यकता पनि छ, यो गर्नु पनि पर्छ। त्यति भन्दै गर्दाखेरि अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको नाम चाहिँ फेरिएको थियो। अब यहाँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बनाएको छ, यसमा पनि आयुर्वेद शाखा भनेर राखेको थिएँ। यो आयुर्वेद होइन, आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा हुनुपर्छ, यति राख्ने हो। मैले त अझै यहाँ माग के गर्छु भने आयुर्वेद तथा वैकल्पिक चिकित्सा महाशाखै चाहिन्छ। किन भन्दाखेरि मैले बोलेको कुरो, मैले माग गरेको कुरो अरू मार्फत जाँदाखेरि त्यो सम्बन्धित ठाउँसँग पुग्दाखेरि त्यो त उसको मनाशय के हुन्छ, उसले कतिसम्म लैदिने हो कि होइन, नियत के हुन्छ आयुर्वेदप्रतिको, ती सबै विषयवस्तु हराउँछ कि जस्तो लाग्छ। अहिलेको चाहिँ बजेट हेर्नु भयो होला तपाईँहरूले, सिलिङ घटेर आछ भन्थ्यो, मैले पनि सुने हो। तर त्यो सिलिङ घटेको उसमा आयुर्वेदकै चिजलाई चाहिँ कटाउनु पर्थ्यो त नि। जुन चिज सानो छ, थोरै छ, त्यसलाई नै निमिठान नै पारिदिने गर्नु त हुन्थेन। त्यस्ता भएको चिजहरू पनि भेटेको छु। त्यो किन भएको त भन्दाखेरि त्यो अर्का मार्फत जानुपर्ने भएर भएको। त्यसले गर्दाखेरि यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा महाशाखै चाहिन्छ। हाम्रो कुरो हामीले लाने हो, अर्काले लाने होइन भने मैले चाहिँ त्यही आवाज उठाउँछु। अब यी कुराहरू मैले बोकेर हिँड्दाखेरि मैले भनिहालेँ नि अगाडि, तँलाई चाहियो कि यो क्षेत्रलाई चाहियो भनिहाल्छ। त्यसले गर्दाखेरि म एक्लै हिँड्दा यसैलाई चाहियो होला भन्ने गर्छन्। त्यसको लागि पनि तपाईँहरूको मलाई साथ र सहयोग चाहिन्छ। म भोलि तपाईँहरूकै ठाउँमा आउने हो त्यो सहयोग गर्नलाई। यी सबै कुरा भन्दै गर्दाखेरि चाहिँ पुनः अब यो जुन हिसाबले तपाईँहरूले चाहिँ अरबौँ चाहिँ सरकारले लगानी गर्दा पनि यो पुगेन र ऊ पुगेन भन्ने चाहिँ एउटा एलोपेथी सेक्टरतिर छ। अहिले पनि 50 करोड कि कति चाहिँ कोभिड कोषबाटै खर्च भएर यही प्रदेशमा भन्ने मैले सुनेको छु। तर आयुर्वेदमा चाहिँ 1 पैसा पनि खर्च गरेन, 2 लाख रुपियाँ छुट्याएरै छ। त्यही पनि आयुर्वेदको
क्षेत्रमा चाहिँ यो कोभिड कोषबाट गर्दै चाहिँ के भन्दाखेरि स्थानीय स्तरमा उपलब्ध हुने जडीबुटी सङ्कलन गरी औषधि बनाई वितरण गर्ने भन्छ। अब त्यो स्थानीय स्तरमा को जाने यो जडीबुटी खोज्नलाई त्यो जङ्गलमा यो बर्खाको समयमा 2 लाख हाल्ने चाहिँ 11वटा जिल्ला कतिवटाले त्यो कामै गर्न सक्दैन भनेको यो अवस्थामा पनि त तपाईँहरू त गर्नुभयो। आयुर्वेदलाई त घर घरै पुर्याउनु भयो नि त। मलाई पनि सोधी भएको थियो यसरी आएर चाहिँ आयुर्वेदको औषधि खानु हुन्छ कि हुँदैन, मेरो मान्छेहरू पनि त छन् त गाउँमा, यसले कस्तो गर्छ भनेर सोधिरहेको थियो। राम्रो गर्छ, हामीले राम्रो गर्छ भन्ने हो भने त विश्वासले पनि त आधा रोग त जितिन्छ नि त। त्यसले गर्दाखेरि आगामी दिनमा पनि अब सबैको चाहिँ सहभागित्व हुने गरेर सबै चाहिँ यो उसमा चाहिँ सहभागी छ है भन्ने खालको एउटा झल्किने गरेर व्यवसायीहरूले व्यवसायको हिसाबले उत्पादककै हिसाबले ती हिसाबले चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता छ। मैले आशा पनि राखेको छु भन्दै यो जुन एउटा चाहिँ काम गर्नुभयो यसलाई चाहिँ धन्यवाद दिन्छु र यसमा सहयोग पुर्याएर जुन एउटा सम्मानित हुने अवसर पाउनुभयो उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अन्य व्यक्तिहरूले पनि आगामी दिनमा यसरी नै एउटा चाहिँ सहयोगी भावना राखेर आफूलाई सम्मानित हुने अवसरहरू जुटाउनेछ भन्ने आशा गरेको छु। सँगसँगै यो कार्यक्रम चाहिँ यहीँ समापन भन्नुभएको छ तर कोभिडले समापन दिएको छैन। यो फेरि के नाम गरेर नाम फेर्दै भन्छु कि मान्छे चाहिँ एउटै हो, उसको चाहिँ विभिन्न ठाउँमा गएपछि विभिन्न स्वरूप हुन्छ भने जस्तै यो कोभिडले पनि नाम फेर्दै आउँछ अरे आइरहेछ भन्छ। त्यसमा हामी अहिलेको हिसाबमा समापन भयो भने हामी चाहिँ अब सिद्धियो भन्दा हातमा हालेर नबासौँ, सबैले सबै क्षेत्रबाट चाहिँ लागौँ। म पनि यसमा चाहिँ सहभागी हुन्छु, तपाईँहरूको सँगै हुन्छु भन्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू राखेर एउटा जनताले चाहिँ एउटा सेवा पाउने एउटा चाहिँ अवसर जुटाउनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद। सम्मान कार्यक्रमलाई म पुनः जोड्दै भर्खरै मात्रै पाल्नुभएका राजेन्द्र बस्नेतज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो गोरखनाथ फार्मास्युटिकल काठमाडौँबाट पाल्नुभएका राजेन्द्र बस्नेतज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस सम्मान पत्र वितरण गरिदिनु हुन हाम्रो आजका प्रमुख अतिथि नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिनुको आजका हाम्रो सभा अध्यक्ष नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घका अध्यक्ष राजु पौडेलज्यूलाई मायाको चिनो हाम्रो प्रमुख अतिथि डाक्टर नारायण श्रेष्ठज्यूलाई प्रदान गरिदिनु हुन र हाम्रो अतिथिले ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै लगभग अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमलाई समापन गरिदिनु हुन धन्यवाद सहित समापन गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दै म यहाँ माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घले विभिन्न सामाजिक कामहरू सामाजिक दायित्व वहन गर्दै जाने सिलसिलामा केही नयाँ काम र अहिले तत्काल घटिरहेको यो कोभिड महामारी सम्बन्धी केही आफ्नो उत्तरदायित्व वहन गर्ने सिलसिलामा काम गर्न सकिन्छ कि भन्ने उद्देश्यबाट एउटा काम सुरुवात गरौँ भन्ने हिसाबले हामी चाहिँ सुरुवात गऱ्यौँ। झन्डै 1.5 महिना अगाडि हामीले यो अभियानलाई सुरुवात गर्दाखेरि हामीसँग अवश्य पनि धेरै चुनौतीहरू थिए, जस्तो आर्थिक चुनौतीहरू, औषधिको व्यवस्थापन गर्ने चुनौतीहरू, स्थानीयसँगको समन्वय गर्ने चुनौतीहरू, काम गर्ने जनशक्तिहरू र यातायातको व्यवस्थादेखि लिएर कामको प्रभावकारिता कस्तो होला भन्ने कुराहरूमा र मौसम
पनि लगभग हाम्रो बर्खायामको अवस्था थियो। मौसमले पनि के गर्ला कस्तो साथ गर्ला भन्ने पनि हामीलाई चुनौती थियो। त्यसै गरी प्राविधिक कुराहरू जुन अहिले कुराहरू उठिरहेका छन्, हामी प्रत्येक पटक प्रत्येक ठाउँमा जाँदाखेरि चिकित्सक अथवा चिकित्सक नभए त्यहाँ भएका स्वास्थ्य कर्मीहरूको रोगहरूमा रहेर हामीले काम गर्नुपर्ने चुनौती थियो। यी चुनौतीहरूलाई हामीले अवश्य पनि एउटा अवसरको रूपमा लिएर काम गर्नुपर्ने थियो र त्यही अवसरको रूपमा लिएर हामीले काम गर्दै गर्दाखेरि अगाडि बढ्ने एउटा निर्णय गऱ्यौँ र यो कामको लागि जुन संयोजनको रूपमा रहेर कामलाई अगाडि बढाउन लागि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभयो। गण्डकी प्रदेशको कमिटीभित्र त होइन, उहाँ केन्द्रीय पूर्व उपाध्यक्ष र उहाँको चाहिँ महत्त्वपूर्ण योगदान छ। उहाँलाई विशेष धन्यवाद र उहाँलाई सम्मान पनि प्रकट गर्न चाहन्छु। कृष्ण राव हुनुहुन्छ, उहाँको योगदान, उहाँको सहयोग र उहाँको यो सहकार्यबाट नै हामी आज यो ठाउँमा आइपुग्न सकेका छौँ। हामीसँग काम गर्दै जाँदाखेरि धेरै कुराहरूमा चुनौती पनि आए, धेरै कुराहरूमा अवसरको कुराहरू पनि भन्न खोजेको संस्थागत हिसाबमा चाहिँ अवसर कुराहरू पनि आए। संस्थालाई अगाडि बढ्न लागि संस्थाको नाम लिएर अगाडि जाँदै गर्दाखेरि समग्र आयुर्वेदको विकासको लागि पनि हामीले केही गर्न सक्यौँ भन्ने हेतुले केही गर्न सक्यौँ भन्ने उद्देश्यबाट पनि हामी सफल रह्यौँ भन्ने कुराको हामीलाई अनुभूति भइरहेको अवस्था पनि हो। र हामीसँग काम गर्ने सिलसिलामा नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाज पनि जोडिनुभयो। त्यस्तै गरी उत्पादक सङ्घसँग यहाँ हुनुहुन्छ, उहाँहरूसँग उहाँको टिमसँग पनि हामीले कोर्डिनेसन गरेका थियौँ। त्यसै गरी स्वयंसेवकको हिसाबबाट पनि हामीलाई युवा नेपाल सरकारको युवा परिषदको के अरे विवेक देवकोटा लगायत उहाँहरूको युवा साथीहरूको पनि हामीलाई सपोर्ट र सहयोग रह्यो। त्यसै गरी पत्रकारज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको थियो। हामी चाहिँ एउटा नितान्त यो एउटा बट्टा मात्रै लिएर हिँडिरहेका थिएनौँ। हामीले समग्र आयुर्वेदको चाहिँ एउटा पहिचान, एउटा आयुर्वेदको विकास र आयुर्वेदकोलाई चाहिँ अझ जनमानससम्म पुगेर यसलाई फैलाउनुपर्छ भन्ने उद्देश्यबाट नै हाम्रो उद्देश्य लिएर हामी त्यसरी हिँडेका थियौँ। र त्यो सँगसँगै जाँदाखेरि हामी जहाँ जहाँ पुग्यौँ, जुन ठाउँमा पुग्यौँ, झन्डै हामी 8वटा जिल्ला लगभग 2टा जिल्ला पुगेनौँ। एउटा मुस्ताङ पुग्न सकेनौँ, एउटा चाहिँ मनाङ पुग्न सकेनौँ। अरू सबै जिल्ला पुग्यौँ। सबै जिल्लाको पनि सबै गाउँपालिका धेरै जसो वडाहरूसम्म हामी पुग्यौँ, हाम्रो टिम पुग्यो। त्यसमा जाँदाखेरि उहाँहरूको जुन उत्साह, जुन हौसला हामीलाई दिनुभएको थियो, त्यसले झन् हामीलाई झन् काम गर्ने ऊर्जा थपिरहेको थियो, झन् प्रेरणा पाइरहेका थियौँ र हामी काम गर्नको लागि अझै उत्साहित भएर अगाडि बढिरहेका थियौँ। यसरी बढिरहँदाखेरि कहीँ न कहीँ केही न केही कुराहरू जस्तो राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा पनि आउँछन्। अघि बोल्ने वक्ताहरूले पनि यो कुराहरू उठाइसक्नु भएको थियो र त्यसै क्रममा केही अलिकति हाम्रो अभियानलाई बुझ्न सक्नु भएन कि अथवा बुझेर पनि बुझे जस्तो गरिदिनु भएन कि एक दुई ठाउँमा चाहिँ अलिकति थोरै केही कुराहरू ट्विस्टका कुराहरू त्यस्ता आइरहेका थिए। त्यसलाई पनि हामी सानो कमेन्टहरूमा पनि हामीले चाहिँ त्यसलाई वाच गरिरहेका थियौँ। सानो कमेन्टहरू हामीले ध्यान दिएर अगाडि बढिरहेका थियौँ र हामीले स्पष्टीकरणहरू, हामीले भन्नुपर्ने कुराहरू, हामी यसरी जाँदैछौँ भन्ने कुराहरू पनि हामीले राखिरहेका थियौँ। र हामीले जहाँसम्म एउटा कुनै व्यक्ति, कुनै व्यवसाय, कुनै उद्योग अगाडि आउनुपर्छ भन्ने उद्योगलाई पनि, पर्सनल उद्योगलाई पनि हामीले लिएनौँ, पर्सनल व्यक्तिलाई पनि लिएनौँ र पर्सनल हामीले व्यवसायलाई पनि लिएनौँ। हामी समग्र आयुर्वेदलाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबबाट यो अभियान छेड्दै यो अभियानलाई अगाडि बढाउँदै आइरहेको अवस्था थियो। र अघि नेपाल आयुर्वेद औषधि उत्पादक सङ्घका कोषाध्यक्षज्यूले पनि केही कुराहरू राख्नुभयो। अलिकति उहाँसँग पनि कोर्डिनेसन र बुझाइ अलिकति कतै केही भयो कि भन्ने मेरो थोरै चाहिँ उहाँलाई स्पष्ट पार्न चाहन्छु। हामीले चाहिँ उहाँले भनेको कुरा ठिकै हो, एउटा कुनै औषधिलाई चाहिँ कम्पनीको हिसाबबाट कम्पनीको लोगो राखेर गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा थियो। जब फल र मिश्रणको कुराहरू आउँछ, फल र मिश्रण कुरा आइसकेपछि 4-5वटा औषधि, 5-6वटा औषधिलाई एकै ठाउँमा मिश्रण गरेर बिना लेबल, अब त्यहाँ खाने तरिका पनि छैन, अब कुन औषधि पनि थाहा छैन। अब जब त्यस्तो कुरा आइसकेपछि हामीले यो आयुर्वेदलाई चाहिँ बिचमै रोकेर पनि हामीले खाली बट्टामा पनि औषधि वितरण गर्नको लागि हामीले केही समय प्र्याक्टिस गरेकै हो। तर प्र्याक्टिस गर्दाखेरि के औषधि दियो भन्ने कुराको ज्ञानमा झन् अन्यल भयो। बजारमा अथवा गाउँपालिकामा जहाँ जहाँ पुग्दाखेरि हामीले चाहिँ झन् के दियो भन्ने झन् अन्यल भयो होइन। अन्यलको अवस्थालाई चाहिँ हामीले चिर्नु थियो। त्यसकारण हामीले महेन्द्र सर मार्फत मैले आयुर्वेद औषधि उत्पादक सङ्घसँग के अनुरोध गर्न चाहन्छु भने हामीले कुनै कम्पनीलाई माथि लानको लागि मात्रै थिएन, कुनै व्यवसायलाई माथि लानको लागि मात्रै थिएन, हामी समग्र आयुर्वेदलाई अगाडि बढाउन खोजिरहेको अवस्थामा चाहिँ हामी यो प्रक्रियामा यसरी खाने विधि, खाने तरिका, औषधिको मिश्रण र यो मिश्रणलाई चाहिँ यसरी खान सकिन्छ भन्ने हिसाबबाट बिक्री होइन, निःशुल्क वितरणको लागि हामी अहिलेसम्म
पिस पनि यो फाइल चाहिँ हामीले बिक्री गरेका थिएनौँ र बिक्री पनि गर्नेवाला पनि छैनौँ र हामी व्यवसाय नेपाल आयुर्वेद औषध व्यवसाय सङ्घ जुन संस्था छ त्यसले चाहिँ कहिले पनि व्यापार गर्दैन। यो कुराको लागि मैले यहाँ अनुरोध गर्न चाहन्छु, हामीले निःशुल्क वितरण गरेको यो औषधिलाई जहाँ जहाँ पुग्यौँ र हामीले पाएको पोजिटिभ फिडब्याक र हामीले पाएको सकारात्मक जुन कुराहरू छ त्यसलाई चाहिँ आगामी दिनहरूमा पनि हामीले कायम राख्नेछौँ। यो अभियान अहिले हाम्रो प्रमुखले भन्नुभएको थियो कार्यक्रम समापन गर्दै हुनुहुँदैछ भन्ने कुरा, हामी समापन यो पहिलो चरण कार्यक्रम समापन गर्दैछौँ। हामी दोस्रो चरण फेरि पऱ्यो भने फेरि अर्को चरण र योभन्दा अझै विशेष खालको कार्यक्रमहरू हामी लिएर आउनेछौँ। त्यसको लागि खास गरी अब मन्त्रालयमा हुनुहुन्छ आदरणीय डाक्टर नारायण श्रेष्ठज्यू, उहाँले चाहिँ अब व्यवसाय आयुर्वेद व्यवसायहरूलाई पनि एक खालको समन्वय र कार्य भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ र सहकार्य गरेर अगाडि बढ्नका लागि तयार छौँ। सामाजिक सरकारी तलबाट हेर्दाखेरि व्यवसायिक संस्थाहरूसँग अलिकति जोडिन नखोजेको हो कि नजोडिएको हो कि अथवा जोडिन अलिकति कहीँ केही कुराहरू नमिलेको हो कि खोइ हामी व्यवसायको हिसाबबाट कहीँ पनि सरकारी निकायहरूसँगको समन्वयहरू सरकारी निकायहरूसँगको हाम्रो आत्मीयता हामीलाई चाहिँ उहाँले दिने मार्गनिर्देशनहरू सँगसँगै राखेर दिनुभएको भए अझ हामीलाई चाहिँ हौसला प्रदान हुने थियो भन्ने कुराको मैले आशा र उहाँमार्फत अपेक्षा पनि राख्न चाहन्छु। र यी कुराहरू राख्दै मैले भन्नै पर्छ, हामीलाई यो अभियानमा साथ दिनुहुने सम्पूर्ण जति पनि अघि हाम्रो किन्सरले बताइसक्नु भएको छ, उहाँले चाहिँ एउटा प्रपोजल पनि तयार गर्नुभयो र मलाई उहाँले हस्तान्तरण पनि गरिसक्नु भएको छ। त्यो कुरामा उल्लेख भएको कुराहरू मैले राखिनँ। जसले हामीलाई आर्थिक रूपमा हुन्छ, औषधि रूपमा हुन्छ र नैतिक रूपमा सामाजिक हिसाबबाट जसले सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, उहाँहरू सबैजनाप्रति एकदमै रेडी छौँ र उहाँहरूको यो सहयोग, यो हामीलाई दिएको माया सद्भाव आगामी दिनहरूमा पनि हामीले पाइरहने हामी अपेक्षा र आशा राख्न चाहन्छौँ। र हामीलाई यो अभियानमा जोडिने गर्दाखेरि हामीले एउटा चिकित्सकीय परामर्श समिति पनि गठन गरेका थियौँ र त्यसै गरी स्वास्थ्य स्वयंसेवक समिति पनि गठन गरेका थियौँ। स्वास्थ्य स्वयंसेवक समितिको नेतृत्व चाहिँ हाम्रो कृष्ण राउत संयोजक हुनुहुन्थ्यो, उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको थियो भने चिकित्सकीय परामर्श समितिको नेतृत्व हाम्रो यस गण्डकी प्रदेश आयुर्वेद व्यवसायिक सङ्घका सचिव आदरणीय डाक्टर दीपक प्रसादजीले नेतृत्व गरिरहनु भएको थियो र चिकित्सकीय टिममा रहेर हामीलाई मोरली सामाजिक हिसाबबाट सम्पूर्ण रूपले चाहिँ सहयोग र सपोर्ट गर्नुहुने आदरणीय हाम्रा चिकित्सकज्यूहरूलाई पनि प्रति पनि म एकदमै नमन र उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँहरूको चाहिँ मैले नाम लिन यहाँ आवश्यक ठाने र सबैजनाप्रति आभारी प्रकट गर्दै हाम्रो टिममा स्वास्थ्य परामर्श टिममा चाहिँ जोडिनु भएका आदरणीय डाक्टर साहबहरूको मैले नाम लिन चाहन्छु, जस्तै डाक्टर दीपक भुषाल, डाक्टर कुमार कासुला, डाक्टर प्रफुल्लचन्द्र यादव, डाक्टर पीके मिश्र, डाक्टर जेनी रोका, डाक्टर लोकेन्द्र भगत, डाक्टर शेरबहादुर थापा, डाक्टर अनिल थापा, डाक्टर अदिश थापा, डाक्टर शान्ति शर्मा, डाक्टर शान्ति ज्योति ठाकुर, डाक्टर विवश वास्तोला, डाक्टर रामकृष्ण भुजेल, डाक्टर नरेन्द्र लामिछाने, डाक्टर लक्ष्मीकान्त चापागाई, जो अझै जोडिन चाहनु भएको थियो, कतिसँग अब सम्पर्क भयो हुन पनि सकेन होला र यहाँहरूले जुन यो एउटा परामर्शीय हिसाबबाट हामीसँग सहकार्य गर्न लागि तपाईँहरू तत्पर भइदिनु भयो र एउटा हातमा हैसे गरिदिनु भयो, हातेमालो मिलाइदिनु भयो, त्यसको लागि म सम्पूर्ण आदरणीय चिकित्सकज्यूहरूप्रति एकदम नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीलाई व्यावसायिक तर्फबाट जुन औषधिहरू उपलब्ध गराउनु भएको छ, उत्पादक कम्पनीहरूले पनि औषधिहरू हामीलाई उपलब्ध गराउनु भएको छ, निःशुल्क रूपमा उपलब्ध गराउनु भएको छ अथवा सशुल्क रूपमा भयो भने भारी डिस्काउन्टमा उपलब्ध गराउनु भएको छ। उहाँहरू सबैजनाप्रति एकदमै नमन व्यक्त गर्दै आगामी दिनहरूमा पनि उहाँको साथ सहयोग र यो खालको हौसला हामीलाई प्राप्त रहिरहने कुराको अपेक्षा राख्दै यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अन्तिम अवस्थामा छौँ र हाम्रो माथि खानाको व्यवस्था छ, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई खाना र लिएर गइदिनलाई अनुरोध गर्दै आज कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिँदै जय आर्य भन्न चाहन्छु। हस्, नमस्कार।